त्यत्रो ठुलो चोरहरू डाकाहरू फडाहरू समाउने हुटुडी चलेको हो भने समाउन गिडीबन्धु टी स्टेटका मान्छेलाई होइन समाउन तिम्रो त्यो अहिलेको यो के भन्छ यो मान्छे बेच्ने टिमलाई समाऊ तिमी टिकापुर टिकापुर जग्गा घटना घोटाला काण्डलाई समाऊ समाऊ त स्काउटको जग्गा खानेलाई समाऊ होइन समाऊ त 33 किलो एक क्विन्टल क्विन्टलका सुनहरू गाफ गरेरलाई समाऊ समाऊ ती मारवाडीहरूलाई जसले तपाईँको अरबौँ अरब तपाईँको अहिले सुपारीको नाउँमा तपाईँको भ्रष्टाचार गरिरहेका छन् पैसा तपाईँको एउटा तपाईँको हुन्डीको नाममा चलखेल गरिरहेका छन् तिनीहरूलाई समाऊ न त्यो कुरा देख्नु छैन खालि तपाईँको आफ्नो राजनीतिक प्रतिशत सान्नको लागि खालि तपाईँको एउटा व्यक्तिलाई लखटेको लखटे लाज लाग्दैन यो काङ्ग्रेसी भन्ने मान्छेहरूलाई लाज लाग्दैन त्यसो हुँदाखेरि यो नितान्त तपाईँलाई एउटा एउटा व्यक्तिगत एउटा वैश एउटा वैमनुष्य साध्नको लागि राजनीतिक तपाईँ एउटा तपाईँको एउटा यो दुस्साहस साध्नको निमित्त र आफू कमजोर हुँदैछु नेपाली जनतामा हामी बदनाम हुँदैछौँ नेपाली जनतामा अरू कसैको लोकप्रियता बढेको छ हाम्रो लोकप्रियता घटिरहेको छ त्यसो भएको कारणले गर्दा हाम्रो प्रमुख शत्रु यिनै हुन् भन्ने खालको टार्गेट राखेर अहिले बढ्न त मिल्दैन नि भएको त्यही त हो होइन अस्ति प्रहरी किन फर्क्यो के हेर्नुहोस् त रवि लामिछाले आह्वान गरेको केही घन्टामै त्यहाँ दसौँ हजारौँ मान्छेहरू त्यहाँ उपस्थित भयो कि नेता कार्यकर्ता सबैभन्दा पहिला कुरा भनेको तपाईँलाई जुन रवि लामिछानलाई एउटा पक्राउ पुरी जारी भयो भने कतिपय मिडियाले हाल्यो के ए बाबा धोबीलाई हतार भयो भन्दैमा रातको 12 बजे घाम उदाउँछ ए मिडियाहरूले रवि लामिछानले पक्राउ होस् भन्ने उनीहरूलाई त हतार हुँदैमा तपाईँको रवि लामिछानले पक्राउ पर्छ उनीहरूको चाहना कतिपयको चाहना कस्तो छ भने रवि लामिछानेलाई पक्राउ पर्दैदेखि दुईजना न्युज बनाउन पाइन्थ्यो समाचार बनाउन पाइन्थ्यो एउटा जोकर उफ्रिँदै थियो होइन ए बाबा यस्ता जोकरको कमी त छैन यो देशमा आफू भनेको भुत्लो भाङ केही गर्न नसक्ने नेपाली जनताले एउटा बोल्नु हुँदैन तपाईँको 1,000-1,00,000 मान्छेले तपाईँलाई एकैछिनमा नेगेटिभ कमेन्टभन्दा बाहिर के आउँदैन मेरो लोकप्रियता के छ भन्ने कुरा मार्केटमा बुझ्नु छैन ब्रुक ब्रुक उफ्रिया छ जोकर जस्तो उफ्रिया छ अनि तपाईँको जनताले जनताको लागि के गर्छु देशको लागि के गर्छु भनेर हुटुटु बोकेर आएका मान्छेलाई निचार्न पाए हुन्थ्यो पछार्न पाए हुन्थ्यो मुन्ट्याउनै पाए हुन्थ्यो सिद्ध्याउनै पाए हुन्थ्यो भन्ने खालका सोच बोकेर हिँडेकी अपराधी मानसिकता भएका मान्छेहरू जबसम्म यो देशमा रहन्छन् र जबसम्म तपाईँको यो यो पार्टी र त्यो पार्टी भनेर झोले कार्यकर्ताहरूको भिड यो देशमा रहन्छ तबसम्म देशको अवस्था यस्तै रहन्छ भनेपछि अस्ति अब रवि लामिछानेलाई जेलभित्र हाल्छन् भने रवि लामिछाने गलत हो भने सही मान्छे को चाहिँ हो त यहाँ राजनीतिको कुन मान्छे गलत सही छ भन्नु त अहिले तपाईँको म देखाइदिउँ तपाईँलाई लिस्ट जति पनि सहकारीमा छन् सबै नेपाली काङ्ग्रेसका मान्छेमा छन् सहकारीको सञ्चालकहरूमा जुन जति पनि अप्ठ्यारो परेको करोड र अरबको घोटाला भएको भनेको सबै तपाईँको नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू नेता र कार्यकर्ता मात्रै संलग्न भएको सहकारीमा त्यो समस्या देखिएको छ तर अहिले गोर्खा मिडियामा 65 करोड कुराले राष्ट्र है तातिर छ अनि गोर्खामा मिडियामा 65 करोडको कुराले गोर्खा मिडियाको कुरा मतलब होइन त्यहाँ कुरा बुझ्नु भएन गोर्खा मिडियामा पैसा आयो भन्ने कुरा मतलब होइन मतलब मात्रै रवि लामिछानेको हो मात्रै रवि लामिछानेको सरकारलाई चेतावनीको साथ भन्न चाहन्छु षड्यन्त्र गरेर समाउने होइन षड्यन्त्र गरेर लडाउने होइन कसैको राजनीति जोगाउनको निमित्त मलाई बलिदेवीमा हाल्ने कोसिस नगरोस् जसलाई जसको राजनीति जोगाउनु छ चुनावमा ल्याउनुहोस् छिड्के लगाएर मैले केही डराएको पनि छैन म डराएको पनि छैन र सबैलाई हेक्काउनुहोस् सबैलाई हेक्काउनुहोस् ती तिहाईको यो सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको साथी हो म कानुनी रूपमा नैतिक रूपमा र राजनीतिक रूपमा जुन ठाउँमा जसरी पनि सत्यका लागि लड्न तयार भएर बसेको छु बदल्न तयार भएर बसेको छु सबैभन्दा पहिलाको त गगन लगायतका व्यक्तिहरूलाई चुनौती भयो नि त मसँग पुरुष र प्रमाणजनक घोको फुटुन जेल कराउनेहरू र 3-3 महिनासम्म तपाईँको संसद हल बन्द गराएर आफ्नो खल्तीको गृहमन्त्री लगिसकेपछि चुप लाग्नेहरूलाई त अहिले चुनौती भयो नि त हो त्यो कारणले गर्दा त्यो देशान्तरण गर्नको निमित्त फेरि पनि रवि लामिछाने दोषी नै हो है ठगारै हो है उसले लुटेको हो है उसले जेल जानुपर्छ है भन्ने खालको अनावश्यक तपाईँको एउटा के भन्छ तपाईँको दबाब दिएर अनावश्यक दबाब तपाईँको गृह मन्त्रालयलाई दिएर अनि अनावश्यक रूपमा तपाईँको जबरसी तपाईँको एउटा के अरे पक्राउ पुरी जारी गराएर त्यो खाम पनि हुन्छ त्यो खालको हुन्छ त्यो हामीले देखा छैन भने गगन थापाले प्रमाण ल्याउन सकेन दोषी ठहरएन भने रानी छाड्नु पर्ने भन्ने जुन ढङ्गको चर्चा चुनौती छ नि त्यो त्यसलाई बनाउनको लागि सबैभन्दा तपाईँको विडम्बना र दुःखदपूर्ण कुरा यही छ के सत्य तथ्य होस् यद्यपि नेपाली जनताको पैसा ठगिएको छ नेपाली जनताले पैसा प्राप्त गरून् कसैले ठगिएको छ त्यसलाई कारवाही होस् भन्ने उद्देश्यले त्यो हेतुले प्रस्तुत हुन छोडियो क्या यहाँ
नेपाली जनताले पाउन कि नपाउन भावना जाए होइन त्यो पैसा उठोसी नहोस् मतलब होइन तर रवि लामिछाने फस्नु पर्यो ए त्यही होइन रवि लामिछाने फसाउनु पर्यो नेपाल रवि लामिछाने चाहिँ नेपाली जनताको माझमा यो एक नम्बरको फडा हो ठग हो लुटेरा हो भन्ने पार्नै पर्यो नत्र भनेदेखि यिनीहरू हेर्नु त खेदेका आजदेखि कहिले के काण्डमा खेदेको छ कहिले पासवर्ड काण्डमा खेदेको छ कहिले नागरिकता काण्डमा खेदेको छ कहिले दुईवटा श्रीमतीको काण्डमा खेदेको छ लास सरम लाग्दैन एउटा व्यक्तिको पछाडि लाग्नलाई आफूले भुत्लो भाङ के गर्न नसक्ने अर्काले गरेको देख्दाखेरि अर्काले गरेकोपछि चाहिँ तपाईँको उनीहरूको तपाईँको त्यो भनौँ न उनीहरूलाई भात खाएको पचेको छैन राति निन्द्र लागेको छैन कि यिनीहरू बबराउँछन् क्या यिनीहरू सबैभन्दा यिनीहरू सबभन्दा प्रमुख शत्रु र यिनीहरू सबैको लागि एउटा सबैभन्दा ठुलो घटक भनेको एउटा तपाईँ रवि लामिछानेको अहिले राज्यसभा पार्टी हुन पुग्यो क्या त्यसखेरि यिनीहरूले जति नै दबाउन खोजे पनि त्यति धेरै तपाईँको फेमस र त्यति नै धेरै तपाईँको हाइलाइट हुँदै र त्यति नै धेरै नेपाली जनताको माया पाउँदै गइरहेको छ राज्यसभाले हेर्नुहोस् आजसम्म अहिलेसम्मको घटना हेर्नुहोस् जति जति उसलाई दबाउन खोज्छ त्यति त्यति हाइलाइट भएको कुरा देखिएको छ त्यसो गरी सक्दैन हो क्या सक्दैन नसक्ने ठाउँमा किन हात हाल्नु रवि लामिछानेले भने जस्तै हो रवि लामिछाने जे भन्नु वास्तवमा त्यही हो अनि रवि लामिछाने गलत गर्न नगर्ने मान्छे डराउँदैन नि ऊ किन गलत गरेको छैन त ए बाबा गलत गरेको र पुरा प्रमाण र प्रुफ हुन्थ्यो भने अहिलेसम्म छोड्थे यिनीहरूले होइन राष्ट्र पार्टी कार्यले नै घेराउ गर्यो प्रहरीले तर केही घन्टा पछाडि प्रहरी ब्याक भयो अब रवि लामिछाने पनि त्यहाँ बोल्नुभयो एकैछिनमा मान्छे ठुलो जनसमूहमा भिड भयो के भयो सरकार चाहिँ राष्ट्रपतिको त्यो शक्ति देखेर हच्क्या हो पछाडि हट्या हो कि अथवा सरकारले के पक्राउ गर्नै चाहेको थियो कि अथवा सरकारले तर्साउनु मात्रै चाहेको के हो त्यो अस्तिको घटना ठ्याक्कै भनिदिनुहोस् नमस्ते फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण साथीहरू सबैलाई म स्वागत गर्न चाहन्छु अलिकति अगाडि यहाँहरूलाई जानकारी गराए बमोजिम फेसबुक लाइभको मद्दतबाट केही आफ्ना कुराहरू राख्नको निमित्त केही बुझ्नको निमित्त गलत केही बुझिएको छ भने त्यसलाई आफ्नो तर्फबाट स्पष्ट पार्नको निमित्त आम जिज्ञासालाई अलिकति आफ्नै ढङ्गले आफूले आफ्नो तर्फबाट भन्ने कुराहरू केही बनाउनको निमित्त म आएको छु लामो समय अगाडि धेरै जस्तो हामी जब म सञ्चारकर्मी थिएँ फेसबुक लाइभमा अन्तर्क्रिया गर्दा अथवा आफ्ना कुराहरू राख्दाखेरि धेरै मद्दत मिलेको थियो त्यही कुराको पुनरावृत्ति भएर आज म यहाँहरूसँग कुराकानी गर्नको निम्ति आइरहेको छु किनभने सूचना आफ्नो स्वादमा पस्किने एउटा गलत प्रचलन पनि चलेको छ त्यसले कहिले कसैलाई फाइदा कसैलाई बेफाइदा भएको छ तर जे सही हो त्यो सही हुनुपर्छ भनेर पनि म आफ्ना कुराहरू राख्न गइरहेको छु अब यद्यपि यिनै कुराहरूलाई आफ्नो ढङ्गले आफ्नो स्वादअनुसार त्यसका व्याख्या अपव्याख्या गर्ने सुविधा त यसै पनि छँदैछ त्यहाँ कन्ट्रोल त्यति धेरै त छैन तैपनि मेरो कर्तव्य बन्छ कि आफ्नो बारेमा उठेका यी विषयहरू के रहेछन् भन्ने कुरा बताउनु आम शुभचिन्तकहरूलाई र एक जिम्मेवार राजनीतिक दलको सभापति भएका हुनाले पार्टी पङ्क्तिका साथीहरूलाई लाखौँ शुभेच्छुकहरूलाई सञ्चारकर्मी मित्रहरूलाई र लामो समयदेखि जोडिनुभएका सबैलाई केही कुराहरू बताउनु उचित हुन्छ भनेर मैले यो माध्यमको सहारा लिएको छु म यसको दुरुपयोग गर्ने छैन मैले चुनावका बेलामा पनि फेसबुक लाइभको कमभन्दा कम प्रयोग गरेको हुँ किनभने एउटा कर्मबाट प्राप्त गरेको त्यो सफलतालाई मैले अर्को कर्ममा त्यसको चाहिँ नि धेरै धेरै युज गर्नु हुँदैन भन्ने सोचेरै मैले सचेत भएर नै चुनावका बेलामा पनि फेसबुक लाइभमा एकदम थोरै मात्र मैले फेसबुकको सदुपयोग गरेको छु खैर मैले केही कुराहरू यहाँ बताउनै पर्ने हुन्छ विगत लामो समयदेखि सञ्चार माध्यममा यहाँहरूले विभिन्न कन्ट्रोभर्सी विभिन्न कुराहरूमा मलाई देख्दै आउनुभएको छ मेरो पार्टी अझ भएपछि पार्टीलाई राष्ट्रसभा हाम्रो पार्टीलाई पनि देख्दै आउनुभएको छ विशेष गरेर पछिल्लो डेढ वर्षदेखि निरन्तर रूपमा सहकारी ठगीको विषय निरन्तर उठ्यो र हामीले विभिन्न माध्यमबाट त्यसलाई जवाफ दियौँ पटक पटक प्रेस मिटहरू गऱ्यौँ धेरै घटनाक्रमहरू भयो मैले भनिरहन पर्दैन नि प्रश्नहरू उठे हामीले जहाँ जहाँ उठ्यो जवाफ दिन खोज्यौँ सञ्चार माध्यममा आएँ मैले फेसबुक मार्फत प्रेस मिट मार्फत मतलब विभिन्न प्लेटफर्ममा सार्वजनिक ठाउँमा भन्ने सम्पूर्ण कुराहरू हामीले गर्दै पनि आयौँ संसदीय छानबिन समिति बन्यो संसदीय छानबिन समितिले एउटा टिओआर बनायो छानबिन समिति बन्दाखेरि सुरुवातदेखि नै स्पष्ट रूपमा हामीले भनेकै थियौँ केही फरक पर्दैन भनेर तर एकपटक बोल्न पाऊँ एकपटक सदनमा आफ्नो लागेको कुराको स्पष्ट गर्न पाऊँ भनेर भन्यौँ त्यो वातावरण नहुँदाखेरि लम्बिएको मात्र हो नत्र समिति धेरै अगाडि बन्थ्यो त्यसमा हामीलाई कुनै आपत्ति भएको पनि थिएन कयौँ मानिसहरूले यस्ता विषयमा पनि समिति बनाउने भनेर पनि भन्नुभएको थियो यस्तो समिति बनाउनु हुँदैन किनकि यो समिति बनाउने लेभलको विषय होइन भनेर भन्नुहुने विभिन्न नेताहरू हुनुहुन्छ अहिलेका सामान्य प्रधानमन्त्रीज्यू पनि त्यसमध्ये हुनुहुन्छ सार्वजनिक रूपमै भएकै कुरा हुँदै हो तर
धेरै प्रश्नहरू आया, हाम्रा आफ्नै आन्तरिक रूपमा पनि धेरै प्रश्नहरू आइसकेपछि हामीले मानेकै थियौँ, खालि एउटा बोल्न पायौँ पाउने हाम्रो जुन एउटा सार्वभौम सांसदको अधिकार थियो त्यसमा समय लागेको हुनाले हामीले त्यति पाउँ मात्र भनेका हौँ। सदन नै अवरुद्ध हुने अवस्था आउँदाखेरि नबनाउने भन्ने कुरै थिएन, हामीले बनायौँ। यो पृष्ठभूमि धेरै लामो मैले भनिनँ, यसरी सुरुवात भयो र त्यसले स्पष्ट टिओआर तयार गर्यो कि सहकारी ठगीमा अपचलनमा संलग्न विभिन्न अनुसूचीहरू बनायो त्यसमा रहेकाहरूलाई, र विशेष गरेर ममाथि प्रश्नहरू उठेको हुनाले म संलग्न रहेको गोर्खा मिडिया नेटवर्क जस मार्फत ग्यालेक्सी टेलिभिजन चलेको थियो त्यसमा पनि गलत तरिकाले आएकोमा त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने कुरा विशेष गरेर आएको भन्ने कुरा त सञ्चार माध्यमहरूमा आएकै विषय थियो, खालि के भने मेरो त्यसमा संलग्नता छ कि छैन भनेर प्रश्नहरू उठेका थिए, छ भन्ने कुराहरू साथीहरूले उठाउनु भयो। त्यसमा त्यस त्यो टिओआर लिएर भन्यो र टिओआरले के भन्यो भने म पढ्न त चाहन्न तर स्पष्ट रूपमा भनेको छ कि त्यस्तो त्यस्तो विषयमा संलग्न भएमा त्यस्ता कुनै पनि यो चाहिँ पैसा अपचलन गर्नेमा संलग्न भएकाहरूलाई कारवाही सिफारिस गर्नु त्यस्ता भएकाहरूलाई व्यक्तिहरूलाई भन्ने विषयमा आयो। र एउटा कुरा हामीले छुट्याएर के भन्नुपर्छ भने त्यस पछाडि सरकार समीकरण परिवर्तन भयो, धेरै चिजहरू भए, एउटा कुरा के स्पष्ट हुनुपर्छ भने जे भएको त्योभन्दा नभएको कुरा गर्नु उचित हुँदैन। भएको कुरा के भने संसदीय छानबिन समितिले बताएको कुरा लेखेर र भनेर बताएको कुरा के भने सहकारी अपचलनमा सहकारीको रकम दुरुपयोगमा पैसा ल्याउनमा व्यक्तिगत रूपमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा उसले स्पष्टसँग बताएको छ। व्यक्तिगत रूपमा उसको संलग्नता छैन, उसको चाहिँ कहीँ कतै त्यसमा निवेदन दिएको छैन, यो कुरा बताएको छैन, तर आफू कार्यरत रहेका बेलामा आएको पैसा हुनाले त्यसको चाहिँ कानुनी कारवाहीको भागदार हुनुपर्छ है भनेर भनेको कुरालाई हामीले नकार्न मिल्दैन, यसलाई छुट्याउनै पर्छ साथी हो। संलग्नता सहकारी ठगीमा संलग्नता छैन, ठगिएर आएको रकम आएको अवधिमा भएको कुराको कानुनी कारवाहीको सिफारिस गरेको छ, आइसके पछाडिको अर्थात् ल्याउने कुरामा सहभागिता छैन भन्ने कुरा स्पष्ट रूपमा भनिएको छ। समितिका सभापतिले अन्तर्वार्तामा त्यसलाई अझ बढी एक सञ्चारकर्मी जगदीश खरेलजीको अन्तर्वार्ता मैले पछिल्लो पल्ट देखेको थिएँ त्यसमा एकदम स्पष्टसँग उहाँले आफैले भन्नुभएको छ, प्रश्न पनि सोधिएको छ, त्यसै गरी नै त्यस ढङ्गले स्पष्ट पारिएको छ, भएको कुरा पनि त्यही नै हो। यो कुरामा हामी स्पष्ट हुन जरुरी छ, तर कहाँ जिम्मेवार हुनु पर्यो भने आफू कार्यरत भएको बेलामा सहकारीबाट पैसा आएको छ भने त्यसको जिम्मेवारी लिनुपर्छ, त्यसको कानुनी कारवाहीको सिफारिस समेत गरेको छ। यो कुरालाई फेरि मैले बङ्ग्याउन मिल्दैन, अगाडिको कुरालाई अरू साथीहरूले विपक्षी दलले विशेष गरेर कङ्ग्रेस त्यसका नेता साथीहरूले अथवा एमालेका साथीहरूले बङ्ग्याउन मिल्दैन, पछाडिको कुरालाई मैले बङ्ग्याउन मिल्दैन, किनकि यो लेखिएको कुरा हो, भएको कुरा हो, स्पष्ट भनिएको कुरा हो। त्यस कारणले निष्कर्षमा हामीले सुझाव जुन आएको छ समितिले त्यो सुझावलाई हामीले नकार्न सक्दैनौँ। त्यस कारणले साथीहरूलाई म के स्पष्ट पार्छु भने यो कुरामा त पहिला हामी तयार हुनु पऱ्यो नि, सहकारी संस्थाको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएका मानिसहरूका नाममा नाम लेखेर भनिएको छ, ल्याउने कुरामा छैन भन्ने कुरामा त कसैको दुई मत छैन होला नि, त्यसमा पनि हामीले विवाद गऱ्यौँ भने फेरि अर्कै अन्तैतिर जान्छ। ल्याउने कुरामा संलग्नता छैन, आफू भएका बेलामा आएको कानुनी रूपमा कारवाहीको भागीदार हुनुपर्छ, दोस्रो कुरामा म भाग्न मिल्दैन, पहिलो कुरामा साथीहरूले अडान लिन मिल्दैन, किन समितिले लिखित रूपमा भनेको छ, समितिका सभापतिले भनेर अझ त्यसलाई एक्सप्लेन गरेर सञ्चारकर्मी साथीहरूका रूपमा भन्नुभएको छ। म सञ्चारकर्ममा भएका साथीहरूको आलोचना गर्न आएको होइन, त्यो आलोचनाले मैले जे खेप्नु परेको छु त्यो खेपिरहेको छु, तर स्पष्ट त के हुनु पऱ्यो भने यदि विगत दुई वर्षको सञ्चार माध्यममा आएका समाचारहरू र पछिल्लो सहकारी प्रकरणपछि आएका समाचारहरूको एउटा स्वतन्त्र अन्तर्राष्ट्रिय विश्लेषकहरूले विश्लेषण गर्ने हो भने कति पूर्वाग्रही छ एकपटक सोचेर हेरौँ त, कसैले त अध्ययन गर्ला कुनै दिन कि के भएको छ नेपालमा, यसले लोकतन्त्रलाई हित गर्छ, एउटा व्यक्तिमाथि केन्द्रित भएर यति धेरै समाचार त्यो पनि तथ्यभन्दा पर गएर गरिएका कैयौँ श्रृङ्खलाहरू छन् एउटा व्यक्तिमाथि केन्द्रित रहेर, यो कदापि न्यायोचित छैन। तर यसको लागि बोल्नको लागि हामीसँग आवाज त्यति धेरै छैन, मैले आफ्नो तर्फबाट अपिल गरेको छु, मैले आफ्नै ढङ्गले एकपल्ट गरेको एउटा अपिल एउटा विवादास्पद प्रेस मिट पछि जुन सम्बन्ध बिग्रिएको छ त्यसले सायद यसमा केही मद्दत गर्यो होला, तर जिम्मेवार भएर काम गर्ने साथीहरूले त यसको जिम्मेवारी लिनै पर्ने हुन्छ। भर्खरैको कुराकानी गरौँ न, रवि लामिछानेलाई पक्राउ पुर्जी जारी भनेर कति जिम्मेवार साथीहरूले लेख्नुभयो, कति जिम्मेवार साथीहरूले त्यसमा लेख्नुभयो, पक्राउ पुर्जी न्यायाधीशकै नाम लेखियो कि त्यस्तो भएको हो त,
यो कति ठुला ठुला कति दिग्गज कति लामो सङ्घर्ष गर्नुभएको साथीहरू लेख्नु भएको हो नि, बङ्गाइयो नि तथ्यलाई, त्यसले कुन प्रभाव पर्यो म माथि? त्यसैका आधारमा साथीहरू, शुभचिन्तक साथीहरू पार्टीमा भेला हुनुभएको हो कि के हुन लागेछ भनेर, किनकि सञ्चार माध्यमप्रतिको विश्वास त हटेको छैन नि, धेरै मानिसले विश्वास गर्नुहुन्छ नि, लामो समयबाट उहाँहरूले आर्जन गरेको त्यो विश्वासको त दुरुपयोग भयो नि, यसले त हामीले स्वीकार्नुपर्छ नि। सञ्चार माध्यममा नै जिम्मेवार लोकप्रिय सञ्चार माध्यममा प्रिन्ट मिडियामा नै कुनै सहकारीको पैसा सोझै रवि लामिछानेको व्यक्तिगत खातामा भनेर लेखिएको त हो नि, छापिएको त हो नि, त्यो होइन रहेछ भन्ने कुरा अनुसन्धानले प्रमाणित गरेन र समितिको रिपोर्टले प्रमाणित गरेन र गर्यो नि, त्यसको जिम्मेवारी कसरी लिनुपर्छ कि पर्दैन होला? त्यसले म कति प्रताडित भएँ भन्ने कुराको र मेरो पार्टी हाम्रो सिङ्गो पार्टीले त्यसले कति क्षति गर्यो भन्ने कुराको कहीँ कतै अनुमान छ र आकलन छ र? कयौँ समाचारहरूमा क्षमा याचना गरिएको छ, म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, तर जुन भ्रम सृजना हुन गयो त्यसले व्यक्तिगत रूपमा म त लड्न सक्ने मान्छे हुँ, म आवाज भएकै मान्छे हुँ, आज भोलि पर्सि कानुनी सबै लडाइँ लडौँला, मलाई केही पनि आपत्ति छैन, तर आज हेर्नुहोस् त लाखौँ बचतकर्ताहरूको विषय कहाँ गयो र सम्पूर्ण विषय रवि लामिछानेमा केन्द्रित भयो, यो न्यायोचित भयो कि भएन? यति मात्र मैले विनम्रतापूर्वक अनुरोध गर्नु खोजेको, न्यायोचित भयो त, कहाँबाट न्यायोचित भयो? हो हामी आफ्नो राजनीतिक दलसँग कोही आस्थावान छौँ कोही आबद्ध छौँ बेग्लै कुरा हो, त्यो लडाइँ त हामी लडौँला नि, चुनाव आउँछ, हाम्रा मेनिफेस्टोहरू छन्, हाम्रा नीति कार्यक्रमहरू छन्, हामीले राजनीतिक प्रतिवेदन छ, त्यो राजनीतिक प्रतिवेदनमा च्यालेन्ज गरौँला नि हामी। तर यो के गर्न खोज्यौँ हामीले कि एउटा मान्छेलाई जसरी पनि त्यही यसमा दोषी देखाउनै पर्छ भन्ने जस्तो देखिएन र आम मानिसले देख्दाखेरि एउटा कुरा स्पष्ट के भने सहकारी अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन र माननीय सूर्य थापाजीको अन्तर्वार्तामा त उहाँले व्यक्तिगत मात्र होइन संस्थागत रूपमा पनि कुनै बोर्ड माइन्युट गरेको समेत पाएका छैनौँ र एउटा मात्र त्यस्तो क्लु हुन्थ्यो, एउटा मात्र उहाँले त्यस्तो गल्ती गर्नुहुन्थ्यो भने यो रिपोर्टै अर्कै हुन्थ्यो भनेर उहाँले त्यसलाई थप व्याख्या पनि गर्नुभएको छ। मलाई लाग्छ अलिक अनेस्ट हुनुपर्छ है साथी हो, मलाई लाग्छ यो स्टेटमेन्ट पछाडि अलिक बढी विशेष गरेर नेपाली कङ्ग्रेसका साथीहरूले यसलाई अलिकति बढी इगोका रूपमा लिनुभयो कि राजनीतिक प्रतिशोधको रूपमा लिनुभयो कि ओहो यो त सहभागी छ भनेर हामीले हिजो प्रमाण छ भनेका थियौँ, त्यत्रो पोलिटिकल स्ट्यान्ड लिएका थियौँ, सहकारी अपचलनमा त्यसको सहभागिता देखिएन भनेपछि यतातिर त्यही पैसा गोर्खा मिडियामा गएको हुनाले त्यो अपचलनमा सहभागी भएन भन्न कहाँ मिल्छ र उम्किन कहाँ मिल्छ र भनेर त्यसलाई अलिकति राजनीतिक रूपमा आफ्नो सेफगार्ड अथवा आफूलाई अलिकति त्यो इगोलाई त्यसलाई त्यहाँबाट ह्यान्डल गर्ने हो कि भनेर सोच्नुभयो कि भन्ने लाग्यो। त्यसो त गर्न मिल्दैन, किनभने समितिले भन्यो मेरो सहकारी ठगीमा संलग्नता छैन, यो कुरा त कहीँ कसैले नकार्न सक्ने ठाउँ रहेन नि, प्रतिवेदनले बोल्यो नि, प्रतिवेदनले बोल्यो नि, त्यति त आइसकेको पैसामा जिम्मेवार हुनुपर्छ, कानुन बमोजिम सजाय भोग्नुपर्छ, दोषी नै भनेको भए पनि त्यसमा म संलग्न हुन्थेँ, म कानुन बमोजिम त्यसमा त्यो आएको रकममा मेरो संलग्नता छैन, तर म आफू भएका बेलामा त्यो पैसा ल्याइएको कोही मार्फत ल्याइएको कसले ल्यायो भन्ने कुरा पनि प्रतिवेदनले भनेको छ भने त्यसको जिम्मेवारी म किन लिदिनँ र? त्यसको जिम्मेवारी लिनुपर्छ त्यो मात्र हो र, नैतिक रूपमा आफू कार्यरत ठाउँमा त्यति धेरै मान्छेहरूले दुःख गरेको पैसा जम्मा भएर आफ्नो जानकारी बगेर आफूलाई छक्याएर अर्कै ढङ्गबाट आएको रहेछ, त्यसको जिम्मेवारी त लिनुपर्छ, म त्यो जिम्मेवारी भागेकै छैन साथी हो, तर यसलाई छुट्याउनुपर्छ, यसलाई राजनीतिक मुद्दा बनाउँदा कयौँ मान्छेहरूको बिल्ली बाँड भएको छ, कम्तीमा त्यस कुरामा त एक ठाउँमा आउन, यो कुरा मैले अपिल गर्न खोजेको मात्र हुँ र मैले अहिले भनेको यो कुरालाई पनि आफआफ्नो स्वाद र आफ्नो तरिकाले व्याख्या गर्नको निमित्त हामी असाध्यै धेरै लोड बोकेर बसेका छौँ, हुनसक्छ हाम्रै पार्टीका साथीहरूलाई पनि होइन जसरी पनि हाम्रो सभापतिले गलत भए पनि बचाउनुपर्छ भन्ने केही साथीहरू हुनुहुन्छ होला, तर मैले पार्टीमा पटक पटक संवाद गरेको छु साथी हो, अन्य राजनीतिक दलमा पनि हाम्रो त पार्टीले लिएको स्ट्यान्ड हो, यहाँबाट पछि हट्यो भने त हामीलाई पोलिटिकल्ली लस हुन्छ भन्ने भएको छ भने तपाईँको र मेरो राजनीतिक लाभ हानि र खिचातानीमा लाखौँ बचतकर्ताको पैसाका कहिले उठ्छ? 87 अर्ब पैसाको त यो समितिले भनेको छ, 2 खर्ब 75 करोड 75 अर्ब बराबरको चाहिँ अनुमान गरिएको छ कि हामी यो लडाइँमा हामी यो तेरो दोष मेरो दोष मैले गर्ने उसले गर्ने भन्ने लडाइँमा हामीले यत्र बचतकर्ताको कुरालाई नजरअन्दाज गर्न मिल्छ? पक्कै पनि मिल्दैन। म फेरि पनि भन्छु समितिले मेरो दोष छैन सहकारी अपचरणमा भनिसक्यो, समितिका सभापतिले मेरो दोष छैन अपचरण भनेर भनिसक्यो, प्रहरी रिपोर्टले हिजै भनिसकेको हो, प्रहरीले प्रशस्त अनुसन्धान गरेर म 4 महिना सरकारमा बसेर सरकारमा मैले के प्रभावित पारेको रहेछु त, कहाँ देखियो त मैले कुनै मुद्दा प्रभावित पारेको, देखियो त कहीँ देखिएन नि, किन समितिमा त म छैन, समितिमा त बहुमत सरकार छ म सरकारमा छैन, समितिले त देखायो नि प्रभाव पार्ने भएको भए त त्यो रिपोर्टमा आउँथ्यो होला, एउटा मात्र क्लु सहकारीबाट 1 पैसा लिएको 1 रुपियाँ पैसा लिएको भए पनि मैले राजनीति छोड्नु पर्थ्यो, त्यो मेरो पोलिटिकल कमिटमेन्ट थियो, मैले भनेको मैले गरेको छैन,
मैले छोड्नुपर्छ मैले भनेकै थिएँ, थिएन छैन देखिएन, त्यस पछाडिको कुरामा यदि मैले होइन मैले गरेको पनि छैन, सहकारीको पैसा चाहिँ गोर्खा मिडियामा आएको रहेछ भने पनि म जिम्मेवार भनेको भए त्यहाँ पनि मैले जिम्मेवारी लिनुपर्ने हुन्थ्यो, तर त्यो चाहिँ मैले नभनेको भए तापनि त्यो महत्त्वपूर्ण विषय हो। त्यहाँ पनि जब समितिले भनिसकेपछि समितिको कुरा मैले अक्षरशः पालना गर्नुपर्ने हुन्छ। फर्स्ट पार्ट फर्स्ट हाफ साथीहरूले अक्षरशः स्वीकार गर्नु पर्यो, पछिल्लो हाफ मैले अक्षरशः पालना गर्नु पर्यो, म त्यसको लागि कमिटेड छु। अघिल्लो पार्टको लागि साथीहरू कमिटेड हो, छैन संलग्न त भने चाहिँ पिरियड सकियो सकियो साथी हो, होइन हाम्रो त राजनीति सकिन्छ, कसैको राजनीति सक्नु नसक्नुको कुरा होइन, मान्छेको घरबार सकिएको छ। मैले पनि यति लामो समय सहकारी ठगको ट्याग बोकेर बाँच्नु पऱ्यो, यति धेरै समाचार, यति धेरै घेराबन्दी, गलत शीर्षक, कहीँ कति ठाउँमा माफी मागियो, तर त्यसले कति ठुलो राजनीतिक क्षति भयो एउटा उदाहरणदै गरेको दललाई, तर मैले अन्यथा लिएको छैन साथी हो। यो लडाइँ हो, यस्तै हो, आरोप प्रत्यारोप चलिरहन्छ राजनीतिमा, हामी एकै ठाउँमा अड्किने समय छैन, हामी अगाडि बढ्नुपर्छ, यो कुरालाई स्वीकार गरिसकेको छौँ। त्यस कारणले मैले फेरि पनि दोहोऱ्याएर भने तिनै जिल्लाका प्रहरीहरूले भनिसके कि यहाँ कुनै मुद्दा छैन, अदालतमा मुद्दा चलेको छ, काहीँ पनि म प्रतिवादी छैन, कसैको बयानमा म छैन, यो त सकियो नि, सिद्ध्याउनु त पऱ्यो नि यसलाई त, यो पार्टबाट हो, यस पछाडि के गर्ने साथीहरूले मैले राजनीति छोड्छु भनेर कसैले भन्नुभएको छ उहाँलाई राजनीति छोड्नु, त्यस्तो मैले संसदको सदनको रोस्टमबाटै भनेको, तपाईँले राजनीति छोड्नु पर्दैन, कसैले राजनीति छोड्नु पर्दैन, ठिकै छ नि, यो केटाकेटीले बाजी राखे जस्तो त होइन नि पोलिटिक्स भनेको, ठिक छ, यस्तो एउटा कुनै कुरा आएको थियो त्यस्तो भएछ भने भनिएको कुरा हो, म त छोड्थेँ, सहकारी ठगीमा मेरो संलग्नता देखिएको भए, प्रत्यक्ष मैले लोन तिरेर जुन चाहिँ ममाथि आरोप लागेको थियो त्यो आरोप त सहकारी ठगीको पनि होइन, अझ स्पेसिफिक गर्छु म, सहकारी ठगीमा आफैले निवेदन हालेर भरेर निवेदन दिएर 1 अरब रुपियाँ ठगी गरेको माननीय सांसदले या मैले छैन भन्नुभएको हो भन्ने आरोप त मैले सहेको हो नि, त्यसको अगेन्स्टमा मैले भनेको हो कि त्यस्तो रहेछ भने म राजनीति छोडिदिन्छु भनेको हो नि, त्यस्तो त रहेनछ नि, यति कुरा त स्वीकार गरिदिनु पऱ्यो, यति कुरालाई स्वीकार गरिदिनु पऱ्यो, होइन मेरो कुरा पनि ठिकै रहेछ नि त भनिदिए हुन्छ, म नाइ भन्दिनँ, मैले छ भनेर भनेको थिएँ, तर सहभागिता नभए पनि त्यो ल्याएको पैसामा उहाँको कार्यकालमा आएकोमा त उहाँ जिम्मेवार हुनुपर्छ नि त, आफ्नो कार्यकालमा आएको कुरा जिम्मेवार हुनु पर्दैन, त्यसमा त त्यसमा जिम्मेवारी छ भने कानुन बमोजिम काम गर्नुपर्छ भन्नुहोस्, म त्यसलाई होइन भन्दिनँ नि, फेरि तपाईँ त्यो होइन नभन्नुहोस्, म यो होइन भन्दिनँ, यो लडाइँलाई कहाँसम्म लैजाने, र जहाँसम्म पक्राउ पर्ने यो गर्यो चाहिँ अलिकति तर्सियो डरायो भन्ने विषय आएको छ, कुनै किन डराउँथेँ र म, समाचार गलत आयो खोइ त्यसको कसैले खण्डन गरे कि गरेन, कसैले जिम्मेवारी लियो कि लिएन मलाई थाहा छैन, तर त्यस्तो गलत समाचार त्यस्तो भ्रमपूर्ण समाचार न्यायाधीशको नामसम्म लेख्दाखेरि त शुभचिन्तकहरू पार्टी अफिसमा आए के भयो, हाम्रा शुभचिन्तकहरू छन् सत्कर्मले हामीले शुभचिन्तक कमाएका छौँ, थोरै होलान् त्यति धेरै छैनन् होला, त्यति लामो रहेको राजनीति इतिहासमा जति कमाउनु भएको छ हामीले छैनौँ कमाएको, तर जति कमाएको छौँ उनीहरू चिन्तित भएर आए कि के भयो किन पक्राउ गरिँदैछ भनेर, सहकारी ठगीमा संलग्नता छैन भनियो, टिओआर सहकारी ठगीमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ भनेर थियो, टिओआरले भनेको थियो सहकारी अपचलनमा संलग्नहरूलाई कारवाही गर्नु, र त्यो अवधिमा गोर्खा मिडियामा भएकाहरूलाई पनि त्यसलाई पनि त्यो अवतरण त्यो पैसा आएको भएको हुनाले उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नु भनिएको छ, त्यसमा त कम्पनी ऐन लाग्ला, त्यो पैसा ठगी अब सङ्गठित अपराधका कुराहरूमा हामीले सुनिरहेका छौँ, कहीँ 2 वर्षसम्म नभेटेको मुद्दा एउटा मान्छेलाई निरन्तर 1.5 वर्ष 2 वर्षदेखि लागेको गर्दाखेरि नभेटिएको क्लु अब कहिले कतिखेर भेटिन्छ होला त, र जुन परिस्थितिमा म छु त्यही परिस्थितिमा अरू साथीहरूको विषयमा मलाई थाहा भएन, धनराज गुरुङको कुरा के हो त्यो उहाँहरूले भन्नु होला, उहाँका प्रमाणहरू होलान् मलाई त्यसमा केही पनि भन्नु छैन, तर त्यस्तै परिस्थितिमा एपी वान टेलिभिजनका सञ्चालक एपी वान समितिको प्रतिवेदनले एपी वान टेलिभिजनमा सहकारीबाट पैसा आएको कुरा आएको त छ नि भने, रवि लामिछानेलाई मात्र यो होल प्रोसेसमा एउटा रवि लामिछानेलाई मात्र टिप्न मिल्छ, चेरी पिकिङ गरे जसरी टिप्न मिल्छ, जीविराईका सहकारीहरूबाट 20-22 कयौँ 10-15-20 कतिवटा मैले नम्बर बिर्सिएँ, ती विभिन्न गोर्खा मिडिया लगायत कम्पनीमा पैसा गएको भनिएको छ, त्यहाँ पनि त एमडीहरू होलान् अरू मान्छेहरू होलान् मलाई त्यसलाई पनि गर मलाई चाहिँ गर्ने भन्ने खोजेको होइन, मलाई गर्ने मलाई कानुन बमोजिम गर्ने, कानुन छैन भने कानुन सपारेर पनि मलाई गर्ने, मलाई कारवाही गर्ने, कानुनी दायरामा ल्याउने, तर रवि लामिछानेलाई मात्र जताबाट पनि पिक गर्नुपर्ने भन्ने कुरा यो सरकारलाई यो बाध्यता कसरी आइपऱ्यो, मेरो प्रश्न यहाँनिर मात्र हो, यो सही हो यो न्यायसङ्गत हो बस यो अन्याय नहोस् भन्ने कुरामा हामी सचेत भएका हौँ, मैले हाम्रा जति पनि शुभचिन्तक शुभेच्छुक साथीहरूलाई यस्तो अन्याय भएछ भने चाहिँ अन्याय हुन नदिनुहोस् है भनेको छु, बाँकी ड्यु प्रोसेस कानुनी राज्यमा
कानुनमा कहाँ सघाउनुपर्छ, म कहाँ बयान दिन आउनुपर्छ, म कहाँ उभिनुपर्छ, या मलाई समातिनुपर्छ, या मलाई थुन्नुपर्छ? म तयार छु नि, म त अस्ति पनि झोला लिएर आएको थिएँ, किन डराउँथेन म? प्रक्रियामा डराउँछ, कहिले पनि डराउँदैन। अरूहरूको हल्ला विभिन्न प्रकरणहरूको तपाईँहरूले चर्चामै सेलाएर गएको छ। हरेक प्रकरणमा मैले कानुनी न्यायको बाटो गएर अदालत पुगेर प्रहरी पुगेर त्यसको प्रक्रियाबाट म बाहिर निस्किएको छु। म हल्लालाई त्यत्तिकै हल्लैको रूपमा छोडेर आएको होइन नि। यहाँ पनि म जान्छु, म जान अदालत। मुद्दा चाहिँ के हो, काहीँ सङ्गठित अपराधको मुद्दा लगाउन सकिन्छ कि भनेर कोसिस भइरहेको छ। बस यो चलखेल सरकारले नगरोस्, मेरो यति मात्र बिन्ती छ। साढे दुई वर्षसम्म ठगीमा काहीँ कतै देखिएन, अदालतमा मुद्दा गइसकेको छ, समिति बनाउँदा पनि सहकारीको पैसा अपचलन गर्ने देखिएन भनिसकेपछि अब कम्पनी रुल अनुसार आउला, गोर्खा मिडियामा भएका कुराहरूको विषयमा कुराकानी आउँछ भने त्यसको अनुसन्धान भयो होला पक्कै पनि। के मुद्दामा त मलाई कि यतिकै पक्राउ पुर्जी, मैले बुझेअनुसार सम्मानित अदालतले पक्राउ पुर्जी दिने कुनै आधार नभेटेर मात्रै हो भन्ने मैले सुने, मलाई थाहा छैन, म यसलाई पुष्टि गर्न त सक्दिनँ, साथीहरूले जस्तो यसै भन्न म सक्दिनँ, खोजी त गर्नु पर्ला नि। दुई दिन तिन दिन अगाडिदेखि रवि लामिछानेलाई कुन कुन मुद्दा चल्छ, पक्राउ पर्ला नि त रवि लामिछाने। जिम्मेवार मिडियाहरूले वर्षौँदेखि हामीले पढेर हुर्किएर आदर्श मानेका पत्रकारहरू प्रधान सम्पादक भएको मिडियाहरूले लेखेको छ कि एकपटक कुनै समयमा यो युवक यो कालखण्डको पत्रकारिताको अध्ययन हुँदैन होला, राष्ट्रिय अन्तर्राष्ट्रिय समुद कुनै एजेन्सीले के भएको छ नेपालमा, मिडियाले कस्तो कुरालाई लबिङ गरिरहेको छ, व्यक्तिमा विशेष केन्द्रित छ कि विषयमा केन्द्रित छ भनेर अध्ययन गर्दा तपाईँहरूका एडिटोरियल तपाईँहरूको समाचारहरूको यति धेरै फेहरिस्ता एउटा व्यक्ति केन्द्रित र तथ्यभन्दा बाहिर गएको कयौँ पटक क्षमा मागेको हेर्दाखेरि भोलि त्यो दस्तावेजले नेपालमा लोकतन्त्र पत्रकारिताका माध्यमबाट नेपालमा लोकतन्त्रको सुरक्षा चिन्ताको विषय बन्छ कि बन्दैन होला? मेरो विनम्रतापूर्वक यहाँहरूलाई मेरो प्रश्न मात्र हो। मैले पनि भनेको थिएँ मलाई नङ्ग्याउन त सकिएला, तर के यो देशको पत्रकारिता त्यसरी जोगिएला त, त्यसको चिन्ता कसैले त गर्नु पर्ला नि। मेरो चिन्ता गर्दा पर्दैन, म आवाज भएको मान्छे हुँ, आज नभए भोलि म न्यायको बाटोमा जाउँला, म प्रक्रियामा जाउँला, प्रहरीमा जाउँला, अदालतमा जाउँला, आफू न्याय पाएको महसुस गर्ने कोसिस म गरौँला। तर जुन ढङ्गले एउटै व्यक्तिमाथि केन्द्रित भएर सहकारी पीडितको सारा यतिका खरबौँ पैसा गयो, ती मानिसहरूको बारेमा के त, अरू मानिसहरू कारवाहीको दायरामा आउनु पर्ने कि नपर्ने? छविलाल जोशीलाई समातिएको छ म बुझ्दैछु, उनको बयानबाट केही निस्किन, त्यो उनलाई पक्राउनु पनि उनका लागि होइन कि त्यहाँबाट केही बयान निस्क्यो भने उनका बयानका आधारमा यसलाई पक्राउ पराउन सकिन्छ भन्ने उद्देश्यले गरिएको भन्ने स्पष्ट देखिन आएको छ। त्यस्तो छलछाम गर्नै पर्दैन। अलिक पछाडि लग्यो भने दसैँतिर समातियो भने चाहिँ दसैँतिर मान्छेहरू चाहिँ अब यस अलिकति फेस्टिभल मुडमा आउँछन्, त्यस कारणले कोही कतै विरोध भए पनि आउँदैनन् भन्ने मनसायले पनि काम गरेको स्पष्ट देख्छु। मैले भनेको छु मलाई कुनै दसैँ कुर्नु पर्दैन, कुनै छविलालको बयान ल्याउनु पर्दैन, कसैको बयानबाट मलाई गर्नै पर्दैन। आधार प्रमाण कारण यी चिजहरूले गर्दाखेरि देखियो भन्नुहोस्, सङ्गठित अपराधका कुराहरू गरिरहनु भएको म थाहा पाउँछु। त्यो अपराधमा संलग्नै नभएको मान्छे, प्रतिवेदनले संलग्न छैन भनिसकेको मान्छे, प्रहरी आइजी प्रहरीका प्रमुखले भनिसके संलग्न छैन भनेर देशका प्रधानमन्त्रीले सबै संयन्त्रहरूलाई सोधेर उहाँको संलग्नता छैन भनेर सदनमा बोल्नुभएको होइन, अहिलेका प्रधानमन्त्रीज्यूले सबैसँग बुझेर यस्तो कुरा पनि सभा भन्छ काहीँ कतै उहाँको लोन लिनुभएको छ भन्नुभएको होइन, ती भिडियोहरू ती सामग्रीहरू अझै पनि छैनन् र साथी हो, कित्ता फरक पर्छ। प्रतिपक्ष र प्रतिपक्षमा कहिले प्रतिपक्षी पक्षमा जान् सत्तामा जान्छ, सत्ता पक्ष प्रतिपक्षमा जान्छ, सत्ता पक्ष र प्रतिपक्षको यो सिट फेराफेरमा सत्य फेराफेर हुँदैन, सत्यको मोलमोलाइजा हुँदैन, सत्य त साट्न पाइँदैन, अन्याय त गर्न पाइँदैन। म तयार छु, कसैले पनि यो नभनोस् कि यो बच्नका लागि यो चाहिँ भिडले गर्न खोज्यो, शुभचिन्तकहरू हो, भिड होइन त्यो, त्यो शुभचिन्तकहरू हो, अन्याय पर्दा जनताले बोल्ने हो। म आफ्नो बचाउको लागि म कहिले पनि आह्वान गर्दिनँ व्यक्तिगत रूपमा, तर अन्याय सरकारले गर्यो भने त नागरिकले नबचाए कसले बचाउँछ? काम मुद्दा राख्न सकिन्छ भनेर यसरी जुन खोजी कार्य भइरहेको छ कि त्यही अब त्यही समितिको रिपोर्टमा एउटा टेलिभिजन छ एपी वन टेलिभिजन, त्यसबारेमा चाहिँ काहीँ कतै केही भन्नै नपर्ने, त्यही मानिसहरूबाट अपचलन भएको रकम गोर्खा मिडियाभन्दा बाहेकका कम्पनीहरूमा पनि गएको छ, ती मान्छेहरूको लागि चाहिँ केही पनि नलाग्ने, त्यही रिपोर्टले भनेको छ सहकारी अपचलनमा केही पनि रोल छैन भनेको छ, यी कम्पनीमा लगायतका विषयहरू छन् त्यसमा अनुसन्धान भएर गर्नुपर्ने कुराहरूमा काहीँ कतै कसैले केही हुन नपर्ने, अनि कुनै आधार के ठाउँ र कुन तरिका खोजेर चाहिँ खालि यसैलाई केन्द्रित गर्न सकिन्छ भनेर समाचारले तिनै कुरालाई प्रमोट गर्ने, भ्रमहरूले पनि तिनै कुरालाई प्रमोट गर्ने, सरकार त्यसै गरी अगाडि बढ्ने, प्रहरी त्यसै अनुसारले अगाडि बढ्ने, यो के सही तरिका हो त? मलाई थाहा छ
हाम्रो समाज बाँडिएको छ, राजनीतिक आस्थामा बाँडिएको छ, माया गर्नेहरू पनि यहाँ कमेन्टहरू छ, गाली गर्नेहरू पनि कमेन्ट छ। यो माया र गालीको भन्दा अलिकति पर गएर तथ्यमा एकपटक गएर हेरौँ। मेरो यो अपिलले काम गर्दैन, किनकि यति धेरै प्रशिक्षित छौँ हामी कि आफ्नो दल जिन्दाबाद भन्नको निमित्त त्यो प्रशिक्षण, त्यो लेभलको प्रशिक्षण हाम्रो दलमा नहोस् हामी सचेत छौँ। तर यसरी प्रशिक्षित छौँ कि मैले जियो भने पनि यो फेसबुक लाइभ मार्फत अमृत मैले खनाएर त्यो अमृत सर्लक्कै तपाईँको घरमा अहिले जहाँ यो मलाई लाइभ हेर्नुहुन्छ त्यहाँ खस्दाखेरि पनि तपाईँले मलाई सहकारी ठग्ने देख्नुहुन्छ। त्यो तहको प्रशिक्षणलाई म के भन्न सक्छु र म सरी मात्र भन्न सक्छु। तपाईँ त्यो तहहरूले प्रशिक्षण हुनुहुन्छ भने म त्यसमा केही पनि भन्न सक्दिनँ। तर फ्याक्टले चाहिँ के भन्यो, फ्याक्ट मैले बनाएको होइन, समितिले बनाएको, समितिले लेखेर समितिका सभापतिले बोलेर अन्तर्वार्ताहरूमा भन्नुभएको छ कि छैन। उहाँको एउटा पनि यति मात्र न संस्थागत पनि छैन, उहाँले माइन्युट गरेको पनि देखिएन। एउटा मात्र देखिएको भए यो रिपोर्ट अर्कै हुन्थ्यो, यो मनोगत बनाइएको होइन, यो भावनामा छैन भनेर म बुझ्छु। उहाँको यो स्टेटमेन्ट आइसकेपछि पोलिटिकल पार्टीलाई गाह्रो भयो, स्पेसली नेपाली कङ्ग्रेसलाई गाह्रो भयो, के भन्नुभयो तपाईँले यो सभापतिज्यू यस्तो बोलिदिएपछि त हामीलाई गाह्रो भयो नि, सायद त्यस्तो भयो होला। त्यस कारणले यसलाई अब पोलिटिकल इगोको रूपमा लिनुभयो होला, नलिनुहोस् केही छैन। तर अन्याय गर्न पाइँदैन, गलत चिज गर्न पाइँदैन। त्यसैले मैले यो विनम्रतापूर्वक अनुरोध पनि गर्न र सबैलाई यो कुरा बारेमा जानकारी गराउनको निमित्त यो फेसबुक लाइभ मार्फत मैले जानकारी गराएको हुँ। म साथीहरूलाई जब यो आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूका लागि मैले यो बताएँ कि यस्तो किसिमको क्रियाकलाप नहोस्, सरकारले यो मौका छोप्ने, पानी चेक गर्ने, टेम्परेचर आउँछ कि आउँदैन भन्ने, वरिपरि प्रहरी पठाइ हेर्ने, अनि अदालतमा पुर्जी आयो भने समाउला नसमाउला भन्ने, घरमा मान्छे पठाउने, यो मलाई गर्नै पर्दैन। म प्रक्रिया बुझ्छु, कानुनी कारवाहीमा सघाउनको निमित्त म सधैँ तयार हुँ। म दुईपटक यो देशको सम्मानित एउटा ठाउँमा गृह मन्त्रालय जस्तो महत्त्वपूर्ण अहोदामा पुगेर आएको मान्छे हुँ। मैले कानुनी राज्यको उपहास गर्ने कामबाट कहिले पनि हुँदैन, तर झेल्ली गर्न त पाइँदैन, छल गर्न त पाइँदैन। स्पष्ट रूपमा भन्नु पर्यो कि यहाँ गल्ती भएको छ भनेर। मुद्दा के हो भन्ने कुरा दुई वर्ष पछि लाग्दा पनि मुद्दा के हो भन्ने भेटिँदैन भने अब तपाईँलाई माइक्रोस्कोप लगाएर यता हाल्न सकिन्छ कि, सङ्गठिततिर पो हाल्न सकिन्छ कि? जब ठगीमा संलग्न छैन भने त्यो ठगीमा सङ्गठित के, असङ्गठित के? त्यहाँ त डिट्याच भयो नि, त्यहाँ त अलग भयो नि, होइन र? एकपटक ठिक छ, आफ्नो रुख सूर्य घन्टी एकछिन एक मिनट त्यता राखिदिउँ न, एक मिनट लिने फेरि लिएर यहाँ हाल्ने, ठन्नै रुख लटरम्मै रुख हाल्ने, सूर्य डढ्ने गरी हाल्ने, घन्टी पनि कान फुट्ने गरी बजाउने, एक मिनट सबै केही पनि नगरिकन साइड टायर हेरौँ त। संसदीय छानबिन समितिले के भन्यो भने सहकारी अपचलनमा उहाँको संलग्नता देखिएन, तर त्यो आएको पैसा उहाँ त्यहाँ भएको अवधिमा भएको हुनाले त्यसको कानुनी जिम्मेवारी उहाँलाई लिनुपर्छ, कानुन बमोजिम सजाय हुनुपर्छ भनेको होइन र? यही भने होइन र? घन्टी बजाए पनि, रुखमा रहे पनि, घाम तापे पनि, या हँसिया हथौडा भए पनि, यति तथ्य त एक मिनट माग्न सकियो नि कि? पार्टीले सब रविलाई ठग भन् ठग भन् त ठग होस् सघाई ठग होस् भन् भनिरहन सिकाएको छ, त्यति भनौँ कि हामीले पार्टीका साथीहरूलाई रविदाई जिन्दाबाद, रविदाई हाई हाई आई लभ यु, रविदाई रविदाई गुड लक मात्र भन्न सिकाएका छौँ। यो दुइटैबाट बाहिर निस्केर फ्याक्टमा आउने हो भने तथ्य यही नै हो। तर मलाई यो पनि थाहा छ, मैले जतिसुकै यसलाई आफ्नो ढङ्गले भने तापनि विश्वास नगर्नेहरूका लागि मैले केही पनि गर्न सकिनँ, तर तथ्य यही नै हो। यसमा टेकेर हामीले छलफल गर्नुपर्ने हुन्छ। म फेरि पनि सरकारलाई अपिल गर्न चाहन्छु, दुईवटा कुरा मात्र गरेर म आफ्नो कुरा टुङ्गाउँछु। पहिलो कुरा, छलछामबाट लडाउन खोज्ने, तर्साउन खोज्ने, ट्रायल गर्न खोज्ने, मिडिया ट्रायल गर्न खोज्ने, पुलिस घुमाएर अदालततिर गएर यो गर्न सकिन्छ कि, यहाँ गर्न सकिन्छ कि भनेर दिने, दिनदिनै लगेर लैजाने, यो चाहिँ पक्राउ पुर्जी जारी गर्न सकिन्छ कि भनेर गर्ने, त्यसको इन्फर्मेसन सेयर गरेर माहौल बनाउन खोज्ने, त्यो मेरो लागि गर्नै पर्दैन। म तयार छु, मेरो झोला रेडी नै छ जतिखेर पनि। म कानुनी उपचारका लागि म कुनै पनि तयार, म कहाँ जानको लागि तयार छु। र गोर्खा मिडियामा मेरो कार्यकालमा आएको रकमका बारेमा जुनसुकै जिम्मेवारी लिनुपर्छ, कानुनले जे भन्छ त्यो कानुनी जिम्मेवारी लिन म तयार छु, रवि लामिछाने तयार छ। हिजो पनि सहकारीका विषयमा आउँदा मैले ऋण लिएको भए कहाँ ऋण लिएको रहेछु, म कति ऋण लिएको रहेछु, त्यसको ब्याज कति हो, साउ कति हो, मलाई पत्र पाऊ, म कहाँ बुझाउन जाने, म तयार छु भनेर मैले हिजो पनि भनेको थिएँ, आज मात्र भनेको होइन। तर अब सहकारीको त मैले ऋण लिएको ऋण रहेछु नि त, अब त्यो मैले भन्न परेन, समितिको रिपोर्ट अनुसार है, मेरो होइन, समितिको रिपोर्टले के भन्यो भने सहकारीको ऋणमा त मैले अब बोल्न परेन, चाहिएन उसले, उसले भनेको र माननीय सभापतिज्यूले पनि भन्नुभएको, अब त्यो भनेको कुरालाई छोपछाप गर्न उहाँलाई गाह्रो पऱ्यो होला पोलिटिकल्ली, म बुझ्छु
सूर्यजी धन्यवाद, तपाईहरुले बहुत राम्रो काम गर्नुभएको छ सर। यहाँ जी सर रिपोर्टलाई बोल्न दिउँ, अब यसलाई अरूले धेरै बोलेर झन् त्यसलाई भर्नु पर्दैन, म एकदम सराहना गर्छु। त्यहाँले भन्नुभएको राम्रो नराम्रो होइन, जति मेहनतका साथ तपाईँहरूले काम गर्नुभएको छ, म त्यहाँ तपाईँहरूप्रति मेरो सदा सहायता धेरै धेरै धन्यवाद छ। जस्तो भए पनि मैले हामीले जस्तो रिपोर्ट आए पनि स्वीकार्नु पर्थ्यो नि, हामीले त हाम्रो त हस्ताक्षर छ यहाँ। त्यसैले म धन्यवाद दिन चाहन्छु। अगाडिमा अब मैले बोल्नु परेन, तब कि जब कि यो रिपोर्टभन्दा अगाडि मैले भनेको थिएँ मैले लोन लिएको कहाँ रहेछ, म तिर्छु, म ऋणी हुन्छु नि त, ठग त हुँदैन होला ऋण। र जति पनि आएको पैसा छ ब्याङ्किङ मार्फत आएको पैसा हो, यद्यपि ल मेरै कार्यकालमा आएको पैसा जिम्मेवारी लिन्छु भनिवरि भनेको छु। यदि कुरा बुझौँ कि मेरो कार्यकालमा सहकारीबाट आएको पैसा त ब्याङ्कबाट कुनै खा झोलामा कसैले ल्याएको होइन, ब्याङ्कबाट आएको छ। अनधिकृत कालो धन, गलत तरिकाको धन, आउन नहुने धन भए ब्याङ्कका माध्यमबाट कसरी आउँछ? ब्याङ्कले पनि त गलत चिजहरूलाई रोक्ने त्यसको पनि आफ्नो प्रक्रिया होला, ब्याङ्कले पनि पक्कै पनि हेऱ्यो होला, त्यो पनि ठिक छ। हेरेन ब्याङ्कले केही पनि भएन। म कार्यकालमा म रहेको कार्यकालमा भएको चिज गैर कानुनी रहेको रहेछ भने त्यो गैर कानुनी कुराको नैतिक कानुनी अनि यो आर्थिक जे पनि जिम्मेवारी लिनुपर्छ म लिन तयार छु पछिल्लो, किनकि यो त मलाई रिपोर्टले भन्यो, प्रतिवेदनले भन्यो, यद्यपि यो राजनीतिक प्रतिवेदन हो। आजसम्मका सहकारी समितिहरूले बनेका 12-15 कतिवटा समितिहरू छन् तिनको कार्यान्वयन कहाँ गयो मलाई थाहा छैन। यो त नेक्स्ट डे गएर ल जाऊ भनिहाल्यो, सुरु गरिहाल भनिहाल्यो, ल तयार भनिहाल्यो, छविलालजी पुगिहाल्नु हो, यो बडो फास्ट ट्र्याकमा यही हुनुपर्ने, गुड, भेरी गुड। यसरी काम हुनुपर्छ, हरेक प्रतिवेदनमा हरेक काण्डहरू भएका छन् नि, त्यहाँ क्लोज गर्न पाइएन नि, त्यसै गरी काम गर्नु पऱ्यो। अहिले बसेको छ टिकापुर बस्या होला, त्यहाँ बाँसबारीको जग्गाको परेको होला, म सुन्दैछु कहाँ कहाँ बन्द हुने आएको छ, बालमन्दिरका कहाँ काण्डहरू बढेका छन्, कयौँ गिरीबन्धु कयौँ छन् नि, ती सबैमा यसै गरी एक्सन पास गज्जब होस्, म यो शुभकामना दिन चाहन्छु सरकारलाई, यसरी नै काम गर्न सकोस् मेरो शुभकामना छ। तर त्यस पछाडिको जिम्मेवारी म लिन्छु, यसका लागि छलछाम गरेर उतै लगेर सङ्गठित अपराधमा हाल्न सकिन्छ भने गल्ती नगरेको किन समाते त पुलिसले भनेर आफ्नो राजनीतिक भविष्य जोगाउनको निमित्त मलाई या मेरो पार्टीलाई बलिवेदीमा हाल्छु भन्ने सपना त प्लिज नसोच्नु होला। सङ्ख्यामा कमजोर छौँ, इमानमा त्यति कमजोर छैनौँ, सहकारी ठगीमा हाम्रो संलग्न छैन सर, प्लिज एक्सेप्ट दिस, छैन, नथिङ छैन, मैले भने होइन, मैले पनि भनेको हुँ तर मेरो भनाइलाई यसले प्रमाणित गर्यो। तर ठगेर आएको पैसा चाहिँ आफ्नै कार्यकालमा थाहा पाउनु पर्दैन तैँले भन्ने जुन प्रश्न हो, त्यो प्रश्न थाहा नपाउनु पर्ने कारणहरू त अवश्य थिए, किनकि त्यहाँ व्यक्तिगत लोन भनेर आएको थियो, त्यसका कयौँ डकुमेन्टहरू छन्, त्यो रिपोर्ट सार्वजनिक भएर आफूलाई जे जे चाहिन्छ त्यही त्यही निकाल्दै छाप्दै निकाल्दै छाप्दै गर्नुभयो, विच इज फाइन, म त्यसमा मेरो कुनै पनि आपत्ति छैन। म नैतिक रूपमा, राजनैतिक रूपमा, आर्थिक रूपमा त्यस पछाडि समितिले दिएको टिओआर वन अन्तर्गत गरेको कुरा, टिओआर बाहिर होइन, गरेको कुराको एक एक जिम्मेवारीका लागि तयार छु। मैले अहिले कति लगभग आधी घन्टा बोले होला, यो बिचमा मैले भनेका यो कुराहरूको स्वाद अनुसारले बाइट, स्वाद अनुसारको हेडलाइन, आफ्नो इच्छा अनुसारको, आफूलाई जे बनाउँदाखेरि चाहिँ इन्ट्रेस्ट पुरा हुन्छ त्यो अनुसारले राख्नको लागि सबैजना स्वतन्त्र हुनुहुन्छ, म त्यसमा कुनै आपत्ति जनाउन चाहन्न। तर त्योभन्दा पछाडिका जिम्मेवारीका लागि जे गर्नुपर्छ म त्यसको लागि तयार छु। मलाई मिडिया ट्रायलको जरुरत पर्दैन, मलाई पुलिस ट्रायलको जरुरत पर्दैन, मलाई कोर्ट ट्रायलको जरुरत पर्दैन, मलाई स्वतन्त्र न्यायालयप्रति विश्वास छ। हुन त मुद्दा पुगिसकेपछि कुन बेन्चमा लैजाने होला, कहाँ लैजाने होला भनेर बेन्च खोज्दै खोज्दै हिँडेको मैले देखेको छु, मैले हेरेको छु, तर पनि मलाई स्वतन्त्र न्यायालयप्रति विश्वास छ, स्वतन्त्र न्यायालयले निर्णय गर्छ, म तयार छु, म कहाँ जानुपर्छ तयार छु, बयान दिन बोलाउनुपर्छ कि मलाई बताउनुहोस् यो पछिल्लो सेकेन्ड जुन कुरामा भनिएको छ, अदालतले भनिसकेको छ, यो जिल्लाका प्रहरीहरूले भनिसकेका छन्, समितिले भनेको छ, सभापतिले भनेको छ, मान्य अधिवक्ता कार्यालयले भनेको छ, प्रधानमन्त्रीले भनेको छ, बयानले भनेको छ, प्रमाणहरूले म चाहिँ मैले ल्याएको देखाएको छैन भनिएको छ, व्यक्तिगत संलग्नता छैन, संस्थागत संलग्नता छैन, पैसा आउँदा ब्याङ्किङ मार्फत आएको छ, ब्याङ्कको च्यानलबाट आएको छ, यी सबै कुराहरू हुँदाखेरि पनि कयौँ मान्छेले भने पक्राउ गुर्जी जारी भयो, रविको खातामा सोझै गयो, यस्ता गलत चिजहरूबाट कोही पनि भ्रम नपर्नुहोस्। र एउटा व्यक्तिमा केन्द्रित रहेर यति लामो समय एउटा व्यक्तिमा केन्द्रित रहेर जसरी प्रयास गरियो त्यो प्रयास अरू कसैलाई नहोस्, म त थेग्न सक्छु, अझै पनि थेग्न सक्छु। र कतिपय अन्तिममा एउटा कुरा भनिहाल्छु, हाम्रा कतिपय पार्टीका साथीहरूलाई त्यस्तो सभापतिको तिमीहरू त्यत्रो कन्ट्रोभर्सी हुँदा पनि त्यस्तो सभापति बोकिरहेका छौ तिमीहरू भन्ने कतिलाई लाग्छ होला। हाम्रो पार्टीमा यसबारे पटक पटक बहस भएको छ, सबै साथीहरूलाई मैले प्रश्न गर्न लगाएको छु, सोध्नुहोस् भनेको छु, उहाँहरू स्पष्ट हुनुहुन्छ, आज होइन हिजै स्पष्ट हुनुहुन्थ्यो, समी प्रतिवेदन बन्नुभन्दा पहिला पनि स्पष्ट हुनुहुन्थ्यो, सबै साथीहरू कसैले पनि हाम्रो भारी बोक्दैन,
हाम्रो पार्टीभित्रको बैठक पूर्ण लोकतान्त्रिक ढङ्गले हुन्छ, हरेकले प्रश्न गर्नुहुन्छ, म ती प्रश्नहरूबाटै पेलिएर अथवा त्यहाँबाट नै अगाडि बढेको मान्छे हुँ। त्यही मात्र होइन, सातै प्रदेशमा उभिएर हरेक प्रदेशमा कम्तीमा पनि 40 साथीहरूलाई आमने सामने बसेर सबैको प्रश्न लिएर जवाफ दिएर आएको मान्छे हो म। सोझै पार्टी सभापतिले आम पार्टीका शुभेच्छुक वडादेखिका केन्द्रसम्मका साथीहरूलाई प्रदेश प्रदेशमा गएर खुल्ला रूपमा ल प्रश्न सोध्नुहोस् भन्दा 40 प्रत्येक प्रदेशमा 40-45 प्रश्न सोध्नु भएको छ। केन्द्रीय समितिमा हरेक मिटिङमा प्रश्न सोध्नु भएको छ। र त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा मैले यो पनि बताएको छु कि यदि तपाईँहरूलाई गलत लाग्छ भने यो पनि बताउनुहोस्, म जुनसुकै त्याग गर्न लागि पनि तयार छु भनेर मैले बताएको छु। त्यसैले साथी हो, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, राजनीतिक आग्रह पूर्वाग्रहका बिचमा यो लडाइँमा सहकारी पीडितहरूको समस्या समाधान गर्ने कुरामा सरकार नचुकोस्, यही समितिले देखाएको 87 अरबको खोजी होस्। मैले लिनुपर्ने जिम्मेवारीका लागि म तयार छु। हिजो सहकारीमा पनि भनेको थिएँ, सहकारीमा छैन भनियो, कम्पनीका हकमा कम्पनीको कुन जिम्मेवारी लिनुपर्छ, मैले काटेको कुन चेक गैर कानुनी भयो, मैले गरेको कुन चाहिँ खर्च गैर कानुनी भयो, कुन कुरा अप्ठ्यारो भयो, या सम्पूर्ण प्रोसेसमा आएको पैसाकै जिम्मेवारी पो लिनुपर्छ कि आफ्नो हिस्साको मेरो कार्यकालभरिमा, म तयार छु। योभन्दा बढी स्पष्ट भन्ने अरू कुनै ठाउँ छैन। र यस विषयमा आएको समाचारका लागि अन्य समाचार नहेरिकन मैले गरेको यो भिडियो सेभ रहन्छ, यो भिडियोलाई हेरिदिनु होला र यहीँबाट आफ्ना जवाफहरू खोजिदिनु होला, म विनम्रतापूर्वक सबैलाई अनुरोध गर्न चाहन्छु। र यस्तै प्रकृतिका अन्य घटनाहरू जति पनि भए, यस्तै प्रकृतिका अन्य व्यक्तिहरूलाई पनि केन्द्रित गरियोस्, ताकि सहकारीको ठगीको पैसा उठाउन सकियोस्, यसमा सरकारले दायाँमा नगरोस्। व्यक्ति केन्द्रित, व्यक्ति लक्षित, दसैँमा समाउने कि यसो यसो जिस्का यस्तो गर्ने कि पुलिस पठाएर हेर्ने कि मिडिया ट्रायल गर्ने कि अदालत ट्रायल गर्ने कि यस्ता कुराहरू नगरोस्। र रासोपाप्रति विश्वास गर्ने, हामीलाई माया गर्ने साथीहरूलाई म यति कुरा भन्न चाहन्छु कि कानुनी प्रक्रियामा मेरो पूर्ण साथ र समर्थन रहन्छ, ड्यू प्रोसेसमा मेरो सहमति छ, म त्यसमा सहभागी हुन्छु। कानुनलाई कहाँ सघाउनुपर्छ, हिजो पनि भनेको थिएँ, आज पनि कहाँ उभिनुपर्छ, मैले बयान दिन आउनुपर्छ कि म पोखरा जानुपर्छ कि काठमाडौँ जानुपर्छ कि कहाँ जानुपर्छ, म तयार छु। म थुनिनुपर्छ कि म तयार छु, म हिरासत पुग्नुपर्छ कि म समातिनुपर्छ कि म तयार छु। तर सही मुद्दामा षड्यन्त्र गरेर होइन, झुक्क्याएर छकाएर छलेर होइन, सहकारी ठगीमा संलग्नता छैन भनिसकेपछि अदालतले, प्रतिवेदनले, सभापतिले, विभिन्न जिल्लाका प्रहरीले, महान्यायाधिवक्ताले, प्रधानमन्त्रीले, संसदमा पूर्व प्रधानमन्त्रीले सबैले स्पष्ट र लेखेर भनिसकेपछि त्यहाँ चाहिँ चलखेल सङ्गठित राख्न सकियो भने यसलाई भोलि राजनीति नै गर्न नपाउने मान्छे बनाउनु पो सकिन्छ कि भन्ने ढङ्गले छड्के आँखा, त्यस्तो ढङ्गले गलत क्रियाकलाप, त्यस्तो किसिमको षड्यन्त्र गर्न खोजिएको खण्डमा म साथीहरूलाई अलर्ट रहन अपिल गर्न चाहन्छु। देशैभरिका अन्याय गरेछन् भने मेरो न्यायको लागि मात्र होइन, सहकारी पीडितहरूको रकम फिर्ता गराउने अभियानमा पनि तपाईँहरू अलर्ट लाउनुहोला। व्यक्तिगत रूपमा मेरा लागि केही पनि गर्नुपर्ने आवश्यकता छैन। अन्याय पर्यो भने हिजो पनि अन्यायका विरुद्ध साथीहरूले सघाउनु भएको हो, आज पनि अन्याय गर्यो सरकारले भने चाहिँ दसैँ तिहार छठ जेसुकै हुन्छ त्यसका लागि अन्यायका विरुद्धमा उठ्नुहोला, रविको पक्षमा आउनु पर्दैन। अन्याय गर्यो सरकारले भने अन्यायका विरुद्धमा जतिखेर पनि खबरदारी गर्नुपर्ने हुन्छ, त्यो अन्यायका लागि चाहिँ सबै साथीहरूलाई, सम्पूर्ण साथीहरू जो यो हेरिरहनु भएको छ, म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र मेरो फेरि पनि विनम्रतापूर्वक अनुरोध छ, पछिल्लो 2 मिडिया न्युजहरूको एनालिसिस राष्ट्रिय या अन्तर्राष्ट्रिय कुनै पनि सङ्घ संस्थाले स्वतन्त्र रूपमा गरिहेरोस्, र नेपालमा मिडियाको ट्रायलमा एउटा मान्छेलाई कति धेरै पार्न सकिन्छ र त्यसले लोकतन्त्रमा के प्रभाव पार्न सक्छ। आज यसको शिकार रवि लामिछाने भएको होला, भोलि अर्को कुनै नेता बन्न सक्ला, कृपया यसका लागि पनि म कसैलाई अहिले नै यहाँबाट चाहिँ अनुरोध र ध्यानाकर्षण पनि गराउन चाहन्छु। मेरा कुराहरू सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मसँग अर्को कुनै उपाय नै थिएन, यो नै महत्त्वपूर्ण उपाय, यो नै महत्त्वपूर्ण प्लेटफर्म हो। हाम्रा पार्टीका निर्नियमित कार्यक्रमहरू छन्, त्यसको हामीले सेड्युल बनाउनु पर्ने हुन्छ, त्यस कारणले हामी मेची महाकाली अभियानको सुरुवातका लागि काम गरिरहेका छौँ। चाइना गएका हाम्रा साथीहरू आउने क्रममा जारी हुनुहुन्छ, भोलिबाट साथीहरू आउने क्रम पनि सुरु हुन्छ, पार्टीको नियमित कार्यक्रमहरू अगाडि बढ्छ। र म फेरि पनि अपिल गर्न चाहन्छु यहाँहरूलाई, यो साथ समर्थनका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसलाई पार्टीको इगोको रूपमा अन्य पार्टीले लिन भएन, यसलाई अब यसलाई यो दोषी बनाउन सकिएन भने त हाम्रो त इमेज खराब हुन्छ भनेर भन्नु परेन, एजेन्डामा इमेज खराब हुन्छ, कुनै अन्य कुरामा हुँदैन। पार्टी आफ्नो एजेन्डामा लडौँ, तपाईँहरूको मेनिफेस्टो हेरौँ, हाम्रो राजनीतिक प्रतिवेदन छ त्यहाँ कुराकानी गरौँ, हाम्रो राजनीतिक प्रतिवेदनले कहाँ जान्छ राजनीतिक कुराकानी, रासोपामा 101 नेताहरू छन्, ममाथि खनिजाति कयौँ होनहार नेताहरूमाथि कति ठुलो अन्याय भएको छ,
इतिहासले त्यसको मूल्याङ्कन गर्छ साथी हो। त्यस कारणले यो अन्यायको सिलसिलालाई बन्द गरौँ, यो दौडाउने सिलसिला, यो मान्छेलाई भगाउने, मान्छेलाई तर्साउने, आतङ्क फैलाउने, हेडलाइन द्याउने र ट्रायल गर्ने यो सिलसिलालाई बन्द गर्नको निमित्त म यहाँहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु, हृदयदेखि अनुरोध गर्न चाहन्छु र गलत बाटोबाट गलत तरिकाले माइक्रोस्कोप लगाउँदै कहाँ खोट भेटिन्छ भन्दै खोज्दै खोज्दै दुई वर्ष लगभग सरकारले बिताएको छ, अझै त्यसमा बिताउन खोजेको हो भने त्यसमा म खबरदारी गर्न चाहन्छु। मेरो कुरा सुनिदिनु भयो जसले बुझ्नुभएको छ उहाँहरूलाई त थाहा छँदैछ, जसले बुझ्नुभएको छैन उहाँहरूलाई पनि म यही कुरालाई यही अपिल मार्फत आफ्ना कुराहरू राख्न चाहन्छु भन्दै म यो फेसबुक लाइभबाट बिदा चाहन्छु। केही चिज छुटेको रहेछन् भने फेरि यो परिसँग जोडिने नै छु। हस् अहिलेलाई मैले बिदा मागेँ, सबैको जय होस्, नमस्ते। यति बेला मसँग संवादको लागि चर्चित व्यक्तित्व युवा व्यवसायी विश्लेषक तेजराज भुजेल हुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद यहाँलाई। अस्ति रवि लामी छानेलाई पक्राउ गर्ने भनेर ठुलो समूहमा प्रहरी पुग्यो, पार्टीकारलाई घेराउ गर्यो तर ब्याक हट्नु पर्यो। अब सञ्चार माध्यम पनि रवि लामी छाने विरुद्ध पक्राउ पुर्जी जारी भन्ने आए, यद्यपि पक्राउ गर्ने भन्ने हल्ला मात्रै हो भनेर फेरि तिनै सञ्चार माध्यमले सच्याए पनि होइन। अब छविलाल जोशी जो गोर्खा मिडिया नेटवर्कका एकजना सञ्चालक हुनुहुन्छ, जीबी राईका पार्टनर हुनुहुन्छ, उहाँ पूर्व डिआइजी पनि हुनुहुन्छ, उहाँ त पक्राउ पर्नुभयो अस्ति नै र तिन दिन अब थप पाँच दिन म्याप थप गरिएको छ उहाँलाई हिरासतमा राखेर अनुसन्धान गर्नको लागि। अब छवि पछि रविको पालो भनेर पनि बाहिर चर्चा भइराखेको थियो, कतिपयले त्यो ढङ्गले पनि चर्चा गरिराखेको थिए, तर अस्ति पक्राउ गर्न गएर पनि नेपाल प्रहरी किन पछाडि हट्यो, के लाग्छ तेजा सर तपाईँलाई? सबैभन्दा पहिला कुरा जुन तपाईँको अहिलेको जुन यो छानबिन समिति गठन जुन गरेको छ नि त्यो कुनै अस्तित्व पनि छैन, त्यसको कुनै कानुनी मान्यता पनि छैन, समितिको यस त्यसको कुनै तपाईँको आधार पनि छैन, कुनै नैतिकता नैतिक धरातल नै छैन क्या त्यसको, होइन त्यो आफैमा एउटा तपाईँको त्यो एउटा हल्ला खल्ला गर्नको लागि स्पेसली तपाईँको रवि लगायतका तपाईँको नयाँ शक्तिहरूलाई अथवा नयाँ युवाहरूलाई होइन एउटा तपाईँको ट्याग भिडाउनको लागि होइन नेपाली जनतामा त्यो दिशान्तरण गरेर एउटा भ्रम फैलाउनको लागि बनाइएको चिज मात्रै होइन। जुन तपाईँको यिनीहरूले जुन एउटा तपाईँको छानबिन समिति उच्च समिति गठन गर्ने भनेर जुन तपाईँको नेपाली जनता जुन ठगिएका मान्छेहरूको पैसा उठाइदिउँ भन्ने खालको चाहना यिनीहरूसँग हुँदै होइन, त्यो बाँकी नेपाली जनताको एउटा हवाला दिएर त्यो त गोईको आँसु मात्रै होइन। त्यसो हुँदाखेरि कसरी हुन्छ तपाईँको रवि लामी छाने लगायतका व्यक्तिहरूलाई फसाउन सकिन्छ भन्ने चाल त्यो खेल मात्रै होइन, त्यो अहिले देखिन्छ। त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेस एमाले जस्तो पार्टी यति कमजोर भइसकेको छ आफैभित्र होइन, जुन कुरा अहिले देखिन्छ क्या मार्केटमा बजारमा देखिन्छ क्या सम्म होइन, डराएर एउटा व्यक्तिसँग डराएर हुतियाएर जस्तो भएर होइन कुनै व्यक्तिलाई कसरी अप्ठ्यारो पार्न सकिन्छ भने कानुनी छिद्र र पुवालहरू खोजेर होइन त्यो किसिमको तपाईँलाई व्यक्तिलाई अप्ठ्यारो पार्न सक्ने समस्या कसरी पार्न सकिन्छ भन्ने खालको जाल मात्रै रच्ने काम यिनीहरूले गरेको देखिन्छ। होइन भने तपाईँलाई सहकारीको ठग कसरी भयो भनेर सहकारीमा सञ्चालक को को थिइन्, सञ्चालक समितिलाई समातेर लिएर आइ भइहाल्यो नि, लेखा समितिलाई लिएर आइ भइयो नि, जीवी राईलाई समाउनु पर्यो, जीवी राई लगायतको तपाईँलाई सञ्चालक समितिमा को को थियो सबैलाई लिएर आउनु पर्यो होइन। अर्को कुरा सहकारीको पैसा ठगिएको छ, गोर्खा नेटवर्कको त पैसा ठगिएको होइन नि होइन, गोर्खा नेटवर्कको पैसा आयो अरे भन्दै गर्दाखेरि पैसा दियो त ल्यायो त के भयो, दिनेले किन दिएको, सहकारीको नियम कानुनभन्दा बाहिर गएर किन दिएको होइन, त्यो सञ्चालक समिति थियो होला, मिडिया नेटवर्कमा ल्याउन त रविको सम्बन्ध छैन, गोर्खा नेटवर्कमा रवि लामी छानेले पैसा ल्याउने कुरा त ऊ त एउटा तपाईँको एउटा प्रस्तुताको रूपमा थियो त्यहाँनिर होला। एमडी भनेको पनि तपाईँको आजभोलिको जमानामा म्यानेजमेन्ट एमडी भनेको पनि तपाईँले एउटा पेएबल एमडी हुन्छ होइन, सञ्चालक आफै नभएर सञ्चालकले एमडीको रूपमा म्यानेजिङ डाइरेक्टर राख्दैन र राख्छ नि होइन, म्यानेजिङ डाइरेक्टर तपाईँको सञ्चालकै हुनुपर्छ भन्ने त छैन, यद्यपि उसको 15% सेयर थियो, 15% सेयर जुन तपाईँको यो समस्या आउनुभन्दा पूर्वै होइन, म राजनीतिक दलमा गइसकेपछि म नैतिकताले तपाईँको यो रूपमा बस्न दिँदैन भन्ने भएर उनले फर्चुट गरेर निस्किसकेपछि यो त 12 हातको टाङ्गाले पनि रवि लामी छानेले एक रुपियाँ नलिकन आफूले लिएको पैसा पनि फिर्ता गरेर ऊ निस्किसकेपछि ऊ त 12 हातको टाङ्गाले पनि छोड्दैन नि त। ए बाबा, यो सरकारलाई अहिलेको गृहमन्त्रीलाई गृह प्रशासनलाई त्यत्रो ठुलो चोरहरू डाकाहरू फडाहरू समाउने हुटुडी चलेको हो भने समाउन गिडीबन्धु टी स्टेटका मान्छेलाई होइन, समाउन तिम्रो त्यो अहिलेको यो के भन्छ यो मान्छे बेच्ने टिमलाई समाऊ, तिमी टिकापुर जग्गा घटना घोटाला काण्डलाई समाऊ, समाऊ त स्काउटको जग्गा खानेलाई समाऊ होइन, समाऊ त 33 किलो एक क्विन्टल क्विन्टलका सुनहरू गाप गरेरलाई समाऊ, समाऊ ती मारवाडीहरूलाई जसले तपाईँको अरबौँ अरब तपाईँको अहिले सुपारीको नाउँमा तपाईँको भ्रष्टाचार गरिरहेका छन्, पैसा तपाईँको एउटा तपाईँको हुन्डीको नाममा चलखेल गरिरहेका छन्, तिनीहरूलाई समाऊ न, त्यो कुरा देख्नु छैन। खालि तपाईँको आफ्नो राजनीतिक प्रतिशत सान्नको लागि खालि तपाईँको एउटा व्यक्तिलाई लखटेको लखटेको लाज लाग्दैन, यो काङ्ग्रेसी भन्ने मान्छेहरूलाई लाज लाग्दैन,
त्यसो हुँदाखेरि यो नितान्त तपाईँलाई एउटा एउटा व्यक्तिगत एउटा वैश एउटा वैमनस्य साध्नको लागि राजनीति तपाईँ एउटा तपाईँको एउटा यो दुस्साहस साध्नको निमित्त र आफू कमजोर हुँदैछु नेपाली जनतामा हामी बदनाम हुँदैछौँ नेपाली जनतामा अरू कसैको लोकप्रियता बढेको छ हाम्रो लोकप्रियता घटिरहेको छ त्यसो भएको कारणले गर्दा हाम्रो प्रमुख शत्रु यिनै हुन् भन्ने खालको टार्गेट राखेर अहिले बढ्न त मिल्दैन नि भएको त्यही त हो होइन अस्ति प्रहरी चाहिँ किन फर्क्यो थियो हेर्नुहोस् त रवि लामिछाले आह्वान गरेको केही घन्टामै त्यहाँ दसौँ हजारौँ मान्छेहरू त्यहाँ उपस्थित भयो कि नेता कार्यकर्ता सबैभन्दा पहिला कुरा भनेको तपाईँलाई जुन रवि लामिछानलाई एउटा पक्राउ पुरी जारी भयो भने कतिपय मिडियाले हाल्यो के ए बाबा धोबीलाई हतार भयो भन्दैमा रातको 12 बजे घाम उदाउँछ ए मिडियाहरूले रवि लामिछाने पक्राउ होस् भन्ने उनीहरूलाई त हतार हुँदैमा तपाईँको रवि लामिछाने पक्राउ पर्छ उनीहरूको चाहना कतिपयको चाहना कस्तो छ भने रवि लामिछानेलाई पक्राउ पर्दैदेखि दुईजना न्युज बनाउन पाइन्थ्यो समाचार बनाउन पाइन्थ्यो एउटा जोकर उफ्रिँदै थियो होइन ए बाबा यस्ता जोकरको कमी त छैन यो देशमा आफू भनेको भुत्लो भाङ केही गर्न नसक्ने नेपाली जनताले एउटा बोल्नु हुँदैन तपाईँको 1,000-1,00,000 मान्छेले तपाईँलाई एकैछिनमा नेगेटिभ कमेन्टभन्दा बाहिर के आउँदैन मेरो लोकप्रियता के छ भन्ने कुरा मार्केटमा बुझ्नु छैन ब्रुक उफ्रिया छ जोकर जस्तो उफ्रिया छ अनि तपाईँको जनताले जनताको लागि के गर्छु देशको लागि के गर्छु भनेर हुटुट बोकेर आएका मान्छेलाई निचार्न पाए हुन्थ्यो पछार्न पाए हुन्थ्यो मुन्ट्याउन पाए हुन्थ्यो सिद्ध्याउनै पाए हुन्थ्यो भन्ने खालका सोच बोकेर हिँडेको यो अपराधी मानसिकता भएका मान्छेहरू जबसम्म यो देशमा रहन्छन् र जबसम्म तपाईँको यो यो पार्टी र त्यो पार्टी भनेर झोले कार्यकर्ताहरूको भिड यो देशमा रहन्छ तबसम्म देशको अवस्था यस्तै रहन्छ भनेपछि अस्ति अब रवि लामिछानेलाई जेलभित्र हाल्छन् भने रवि लामिछाने गलत हो भने सही मान्छे को चाहिँ हो त यहाँ राजनीतिको कुन मान्छे गलत सही छ भन्नु त अहिले तपाईँको म देखाइदिउँ तपाईँलाई लिस्ट जति पनि सहकारीमा छन् सबै नेपाली काङ्ग्रेसका मान्छेमा छन् सहकारीको सञ्चालकहरूमा जुन जति पनि अप्ठ्यारो परेको करोड र अरबको घोटाला भएको भनेको सबै तपाईँको नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू नेता र कार्यकर्ता मात्रै संलग्न भएको सहकारीमा त्यो समस्या देखिएको छ तर अहिले गोर्खा मिडियामा 65 करोड कुराले राष्ट्र है तातिरहेछ अनि गोर्खामा मिडियामा 65 करोडको कुराले गोर्खा मिडियाको कुरा मतलब होइन त्यहाँ कुरा बुझ्नु भएन गोर्खा मिडियामा पैसा आयो भन्ने कुरा मतलब होइन मतलब मात्रै रवि लामिछानेको हो मात्रै रवि लामिछानेको सबैभन्दा पहिला कुरो त गगन लगायतका व्यक्तिहरूलाई चुनौती भयो नि त मसँग प्रुफ र प्रमाणजनक घोको फुटुन जेल कराउनेहरू र 3-3 महिनासम्म तपाईँको संसद दल बन्द गराएर आफ्नो खल्तीको गृहमन्त्री लगिसकेपछि चुप लाग्नेहरूलाई त अहिले चुनौती भयो नि त हो त्यो कारणले गर्दा त्यो देशान्तरण गर्नको निमित्त फेरि पनि रवि लामिछाने दोषी नै हो है ठगारै हो है उसले लुटेको हो है उसले जेल जानुपर्छ है भन्ने खालको अनावश्यक तपाईँको एउटा के भन्छ तपाईँको दबाब दिएर अनावश्यक दबाब तपाईँको गृह मन्त्रालयलाई दिएर अनि अनावश्यक रूपमा तपाईँको जबरसिक तपाईँको एउटा के अरे पक्राउ पुरी जारी गराएर त्यो खाम पनि हुन्छ त्यो खालको हुन्छ त्यो हामीले देखा छैन भने गगन थापाले प्रमाण ल्याउन सकेन दोषी ठहरएन भने रानी छाड्नु पर्ने भन्ने जुन ढङ्गको चर्चा चुनौती छ नि त्यो त्यसलाई सबैभन्दा तपाईँको विडम्बना र दुःखदपूर्ण कुरा यही छ के सत्य तथ्य होस् यद्यपि नेपाली जनताको पैसा ठगिएको छ नेपाली जनताले पैसा प्राप्त गरून् कसैले ठगिएको छ त्यसलाई कारवाही होस् भन्ने उद्देश्यले त्यो हेतुले प्रस्तुत हुन छोडियो के यहाँ नेपाली जनताले पाउन कि नपाउन भावना जाए होइन त्यो पैसा उठोसी नहोस् त मतलब होइन तर रवि लामिछाने चाहिँ फस्नु पर्यो ए त्यही होइन रवि लामिछाने फसाउनु पर्यो नेपाल रवि लामिछाने चाहिँ नेपाली जनताको माझमा यो एक नम्बरको फडा हो ठग हो लुटेर हो भन्ने पार्नै पर्यो नत्र भनेदेखि यिनीहरूले त खेदेका आजदेखि कहिले के काण्डमा खेदेको छ कहिले पासवर्ड काण्डमा खेदेको छ कहिले नागरिकता काण्डमा खेदेको छ कहिले दुईटा श्रीमतीको काण्डमा खेदेको छ लास शरम लाग्दैन एउटा व्यक्तिको पछाडि लाग्नलाई आफूले भुत्लो भाङ के गर्न नसक्ने अर्काले गरेको देख्दाखेरि अर्काले गरेकोपछि चाहिँ तपाईँको उनीहरूको तपाईँको त्यो भनौँ न उनीहरूलाई भात खाएको पचेको छैन राति निन्द्र लागेको छैन कि यिनीहरू बबराउँछन् क्या यिनीहरू सबैभन्दा यिनीहरूलाई सबभन्दा प्रमुख शत्रु र यिनीहरू सबैको लागि एउटा सबैभन्दा ठुलो घटक भनेको एउटा तपाईँ रवि लामिछानेको अहिले राज्यसभा पार्टी हुन पुग्यो क्या त्यो गर्दाखेरि यिनीहरूले जति नै दबाउन खोजे पनि त्यति धेरै तपाईँको फेमस र त्यति नै धेरै तपाईँको हाइलाइट हुँदै र त्यति नै धेरै नेपाली जनताको माया पाउँदै गइरहेको छ राज्यसभाले हेर्नुहोस् आजसम्म अहिलेसम्मको घटना हेर्नुहोस् जति जति उसलाई दबाउन खोज्छ त्यति त्यति हाइलाइट भएको कुरा देखिएको छ त्यसो गरी सक्दैन हो क्या सक्दैन नसक्ने ठाउँमा किन हात हाल्नु रवि लामिछाने भने जस्तै हो रवि लामिछाने जे भन्नु त वास्तव त्यही हो अनि रवि लामिछाने गलत गर्न नगर्ने मान्छे डराउँदैन नि ऊ किन गलत गरेको छैन त ए बाबा गलत गरेको र पुरा प्रमाण र प्रुफ हुन्थ्यो भने अहिलेसम्म छोड्थे यिनीहरूले होइन राष्ट्रिय पार्टी कार्यले नै घेराउ गर्यो प्रहरीले तर केही घन्टा पछाडि प्रहरी ब्याक भयो अब रवि लामिछाने पनि त्यहाँ बोल्नुभयो एकैछिनमा मान्छे ठुलो जनसमूहमा भिड भयो के भयो सरकार चाहिँ राष्ट्रपतिको त्यो शक्ति देखेर हच्क्या हो पछाडि हट्या हो कि अथवा सरकारले के पक्राउ गर्नै चाहेको थियो कि अथवा सरकारले तर्साउनु मात्रै चाहेको के हो त्यो अस्तिको घटना ठ्याक्कै भनिदिनुहोस् यस्तो सबैभन्दा पहिला कुरा नेपाल सरकार पनि केही होइन पुलिस प्रशासन पनि केही होइन नेपाली जनताको अगाडि नेपाली जनताले पनि न्याय र अन्याय त छुट्याउन जान्दछ नि
कहाँ गलत भइराछ कहाँ सही भइराछ भने नेपाली जनताले छुट्याउन जान्दछ नि त कुनै पनि व्यक्तिलाई तपाईको एउटा राजनीतिक वैमनस्य साध्नको निमित्त हैन कुनै पनि व्यक्तिलाई एउटा राजनीतिक दुश्मन ठानेर उलाई सक्नको निमित्त कानूनले छिद्र खोजी खोजी तपाईको अप्ठ्यारा पारिन्छ नेपाली जनता त चुप्लाएर बस्दैन नि त मैले भने 20,000 मात्रै नेपाली जनता एकैचोटी उठ्यो भने नि सिंहदरबार छोडेर यिनीहरूले आफ्नो क्वार्टर छोडेर कट्टु पनि नलाइकन भाग्ने दिन आउँछ आउन सक्छ त्यति किन आउँदैन ए बाबा मेरो हातमा तपाईको एउटा प्रशासन छ मैले जे भन्दा नि हुन्छ मेरो अर्डरलाई सर्वसेवा हुन्छ भन्दैमा तपाईको कानूनी बर्खेलाप गर्न त पाइएन नि त रविलामिछाले पनि बोल्नु भयो नि कसैको राजनीति जोगाइदिने म बलि बलि चढ्नु पर्ने सबैभन्दा पहिला गल्ती गरेको छैन म भागेको छैन किन यस्तो षड्यन्त्रपूर्वक प्रकार गर्न खोज्नु यो अहिलेको सबै कुरा हेरेर यिनीहरूले विश्लेषण गरिसके अब आउने चुनावमा रविलामिछाले सबैलाई चाहिएको छ क्या नेपाली काङ्ग्रेसलाई चाहिएको छ नेपालका एमालेलाई चाहिएको छ माओवादीलाई चाहिएको छ सबैलाई चाहिएको छ कि राष्ट्रपति पार्टी स्वतन्त्र पार्टी त्यसो हुँदाखेरि अहिले तपाईँको न्यू खोज सि हालिदिऊ मैले भनेको मान्ने भए ठिक छ हामी गर्दैनौँ होइन म गरौँ भन्ने खालको एउटा तर्साउने प्रवृत्ति हो यो तर्साएर त्यसरी धम्क्याएर तपाईँको धेरै तपाईँको अहिलेसम्म तपाईँको यहाँ यो देशमा तपाईँको त्यो खालका सपुतहरूको राणा सानासनदेखि आसन आउँदाखेरि भनेको धेरै सपुतहरूको तपाईँको एउटा भनौँ न तपाईँको लापत्ता भइसकेको अवस्था हो त्यसो हुँदाखेरि रवि लामिछानेलाई दबाउनको निमित्त रवि लामिछाने अगाडि नबढाउनको निमित्त रवि लामिछानेको टाउको ठाडेर पार नदिनको निमित्त केसम्म गरिएन क्या यहाँ के मात्रै गरिएको छैन एउटा व्यक्ति हो यार व्यक्तिले त्यति धेरै तपाईँ हामी थाम्न सक्छौँ त्यति धेरै सारा संसारै तपाईँको एउटा जब खाए खा नखाए हिच गर्ने पाराले जबरजस्ती फसाउनु मात्रै सारा संसार तपाईँ पछि लाग्दै गर्दा ठाडो सिह गरेर तपाईँको अहिले पनि बाघको गर्जन गरेर हङ्कार दिएर बोलिरहेको छ कि रवि लामिछाने गल्ती नगर्ने मान्छेले त्यसरी बोल्छ आँखामा आँखा जुगाएर बोल्न सक्ने हैसियत र हिम्मत हुन्छ यिनीहरूको अहिले केपी शर्मा ओली तपाईँको लगायत तपाईँको हाम्रो परराष्ट्र मन्त्री तपाईँको युएसमा पुगेर कार्यक्रम तय भएको त्यस्तो भए भयानक खर्च गरेको हलमा खाना साना रेडी बनाएको ठाउँमा गएर उनीहरू क्यान्सल किन गर्नु पर्यो अमेरिकाभित्रै प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री खेदिनु पर्ने राष्ट्रप्रमुख कालो झन्डा देखाउने सबभन्दा पहिलो कुरो म राष्ट्र यो देशको राष्ट्र प्रमुख हुँ प्रधानमन्त्री हुँ परराष्ट्र मन्त्रालय हुँ तर म जहाँ जाँदैछु त्यहाँ गएर तपाईँको चोर छोड भन्दाखेरि त्यति धेरै लाचार भएर पनि कोही सत्तामा बस्छ नेपाली जनताले मन पराइरहेको छैनन् मेरो कर्मलाई नेपाली जनताले चित्त बुझाएको छैनन् भन्ने कुरा एउटा भात खानेलाई त थाहा हुँदैन भनेको होइन नेपालमा त छोडिदिनुहोस् न अमेरिका जस्तो ठाउँमा पनि तपाईँको हेर्नुहोस् त के त्यहाँ अमेरिकामा जाने सबै नेपालीहरू बुद्ध हुन् हरेक व्यक्तिहरू एकाडेमिक हाइली क्वालिफाइड मान्छेहरू छन् त्यहाँनिर राजनीतिक विश्लेषण गरेर जान्ने मान्छेहरू बस्छन् त्यहाँनिर होइन सारा संसारको नीति र नियम बुझेका मान्छेहरू छन् उनीहरूले के भइरहेछ भन्ने कुरा त त्यहाँबाट हेरिरहेका छन् नि त तर त्यहाँका सारा मान्छेहरू तपाईँलाई उत्कृष्ट भए एउटा किसिमको आक्रोशित भएर त्यहाँबाट तपाईँको प्रधानमन्त्रीले रातारात तपाईँको आफ्नो प्रोग्रामलाई क्यान्सल गरेर एउटा बन्द कोठामा थुनिएर बस्नु पर्यो परै परेन हो त्यो हुँदाखेरि अब सचिने नसचिने कि सचिनु पर्यो कि सकिनु पर्यो विकल्प त छैन नि त त्यसो हुँदाखेरि आज मेरो हातमा सत्ता छ भन्दा जे गर्दा पनि हुन्छ त्यो सत्ता त भोलि कति दिन रहन्छ भनेको यो पानीको लौरो टेकेर बनेको सरकार त तपाईँको ताल परेको भोलि नै ढल्छ त्यो दिन पनि आउन सक्छ के बाबा यिनीहरूको कहाँनिर मिल्छ न विचार मिल्छ न भावना मिल्छ होइन न मन मिल्छ न यिनीहरूको आदर्श मिल्छ मात्रै स्वार्थ मिलेर हो स्वार्थ के त रविलाई फसाउने नयाँ दललाई फसाउने नयाँ शक्तिहरूलाई अघि बढ्न नदिने आफ्नो हालिमुहाली गर्ने बाँडीचुडी खाने अहिलेसम्म लुट धन्दा मचाएको जुन छ त्यो कुरालाई कानुनलाई दबाउने होइन फालेर खोल्न नदिने आफ्ना नेता कार्यकर्तालाई बचाउने आफन्तलाई बचाउने आफू बच्ने त्यसको लागि मात्रै होइन त यो नत्र भने तपाईँको त्यत्रा घोटाला काण्डहरू यो देशमा छैन ती काण्डहरूको लागि खोइ खोजेको होइन बिहानदेखि बेलुका 24 घन्टा जिबी राई खोइ घरमा बैठकमा तपाईँको ओछ्यानमा सुत्दा पनि तपाईँको औँला ठड्याउनेहरूले जिबी राई खोजेर ल्याउन सके त अहिलेसम्म ल्याउन सके आफूले गर्न भुत्लो भए केही नसक्ने अर्कालाई दोष दिने 34 वर्षसम्म यिनीहरू राजनीति गर्दै गर्दा देशको अवस्था कहाँ भयो संसारको तपाईँ सबभन्दा टपमा पुगेको देश कुनै बेला कोरिया जस्तो कन्ट्रीलाई तपाईँको चामल दान गर्ने देश होइन यो 2030 हो अनि आज यो देशको अवस्था के भयो आज तपाईँको गाउँबाट जानुभयो भने तपाईँको एउटा मलामी जाने मान्छे छैन लास बोक्ने मान्छे छैन ट्रकमा हालेर ट्र्याक्टरमा हालेर बोकेर लानुपर्ने दुईजना मान्छेले मात्रै हो कस्तो अवस्था भयो भन्नु न आज तपाईँको थाकटुक्क 2-4 मान्छेहरू मात्रै नेपालमा बाँकी छन् लगभग सबै सारा मान्छे बाहिर छन् अनि भएका मान्छेले पनि तपाईँको दिनमा 20 मान्छेले सुसाइड गरिरहेको छ रिजन के हो त खोइ त यतातिर ध्यान छैन कारण के हो त होइन रवि लामिछाने खालि रवि लामिछाने अहिले जस्तो तपाईँलाई दुर्गा प्रसाईको कुरा आएको छ दुर्गा प्रसाईले जुन बेला यो आवाज उठाउँदै गर्दाखेरि हरेक ब्याङ्कको तपाईँको ब्याज भनेको 18-19% थियो त्यो कुरा आज नेपाली जनताले बिर्सिने
दुर्गा प्रसाईले तपाईको एउटा नागरिक आन्दोलन भनेर तपाईको एक रूप नै अगाडि उठाउँदै गर्दाखेरि आज त्यही ब्याज घटेर तपाईको 7-10% नगर कायम भएको छ। धेरै ब्याङ्कहरूले तपाईको एउटा त्यो खालका नेपाली जनतामाथि गरेको अन्याय अत्याचार र शोषणलाई प्रति उनीहरूको अलिक कमी भएको छ। त्योभन्दा एउटा व्यक्तिले गरेको पहल त हो नि त, तर त्यो व्यक्तिलाई सिद्धान्त लगाएर सरकार कसरी लाग्यो हेर्नुहोस् त, एउटा साइबर क्राइमको बाहना पारेर अपराधीलाई तपाईँको एउटा ज्यान मारा अथवा तपाईँको बलात्कारलाई जस्तो गरेर तपाईँको घरमा लिस्नु हालिहाली गरेर समाउनु पर्ने जरुरत थियो। ऊ त ओपन मान्छे हो त, बोलायो भने सिआइसिआइबीले अथवा पुलिस प्रशासनले जहाँ बोलायो भने जति बेला बोलायो पनि म उपस्थित हुन तयार छु भनेर ओपन भएको मान्छेलाई लुकेर गएर चोर्ने जस्तो गरेर समात्नुपर्छ? सब देखावा होइन, यो नाटक होइन। त्यसो हुँदाखेरि बोल्ने सुन्नु न, सबैभन्दा पहिला कुरा भनेको मान्छे हो, उसले काम गर्दाखेरि सिङ्गल व्यक्ति हो, पढाइ लेखे पनि धेरै छैन, ऊ आफैले स्वीकार्छन् ती कुराहरू, र ऊ मनको क्लियर मान्छे हो, मनमा छलकपट छैन, जे हो त्यो फ्रस्ट भन्ने मान्छे हुन् होइन। त्यो भन्दाखेरि तपाईँको जिब्रो चिप्लियो होला, कुनै कुरा भयो होला, त्यो कारण तपाईँको यो यो मुद्दा परेको छ, तपाईँ यहाँ आउनुहोस् भन्दाखेरि ऊ पनि गएर मैले गल्ती गरेको माफी माग्थेँ होला नि त, उसलाई रातारात अदालत गरेर पक्राउ पुर्जी जारी गरेर तपाईँको बलात्कारलाई यसो गरेर सम्म जानु पर्थ्यो। फलानु ठाउँबाट फोन गरेको, म फलानु कम्पनी फलानुबाट म एसपी डिएसपी म फलानु बोलेको, तपाईँको पक्राउ पुर्जी जारी भएको छ, हजुर आइदिनु पर्यो, हजुर आइदिनुहुन्छ कि हामी तपाईँलाई लिन आउँ भनेर फोन गरेर भनेर त लिन पुग्थ्यो, जान्थ्यो होला नि त। त्यत्रो तपाईँको राज्यको तपाईँको दोहन गरेर तपाईँको 2-4-5 भ्यान वाइ वाइ पारेर तपाईँको बाटो नै तपाईँको एउटा तपाईँको चक्काजाम गराएर गराएर त्यो सबै सब स्ट्यान्ड बाजी हो। सबैभन्दा पहिला कुरा घर मान्छे दिशा गर्दै गरेको हुन्छ होला र बाथरुममा नुहाउँदै गरेको हुन्छ होला रे, अनि आधी घन्टा ढोका खोल्दै खोलेन भन्दै ढोका फोड्न मिल्छ? पुलिस प्रशासन आधी घन्टा 2 घन्टा वेट गर्न सक्थ्यो नि, अथवा फोनै गरेर हामी तपाईँ आठौँ बाहिर आउनुहोस् भन्न सक्थ्यो होला नि। हो, सबै स्ट्यान्डबाजी मात्रै भइरहेको छ। त्यसो हुँदाखेरि तपाईँको अहिले मैले जुन देखेँ त रवि लान्छेको कुरा रह्यो, यिनीहरूको टार्गेट हेर्नु न, अब तपाईँको दुर्गा प्रसाई पछाडि तपाईँको रवि लान्छेलाई सफल भयो भने 100% फेरि यिनीहरूको चाहना यिनीहरूको अर्को कदम भनेको बालेन्सा हो। ए बालेन्सालाई पनि समाउँछन्? ए बाबा, केपी शर्मा ओली लगायतका नेकपा एमाले नेपाली काङ्ग्रेस सबभन्दा प्रमुख शत्रु हो नि नेपाली बालेन्सा रवि लान्छाने त दुर्गा प्रसाई होइन हर्कब साङपाङ जस्ता व्यक्ति यिनीहरूलाई त प्रमुख शत्रु हो त। यिनीहरूले गरेको शत्रुता व्यवहार देखेको छैन, हामीले देखेको छौँ नि। त्यसो हुँदाखेरि यो देशमा सबैभन्दा ठुलो भनेको को? नेपाली जनता हो, सर्वसर्व नेपाली जनता हो। नेपाली जनताले चाह्यो भने जे पनि हुन्छ। त्यसो हुँदाखेरि मेरो हातमा पुलिस छ, मेरो हातमा प्रशासन छ भन्दैमा अनावश्यक दण्ड नचलाऊ। नेपाली जनता जागे भने नि त्यो प्रशासन त्यो सरकार दुई मिले पनि रहँदैन। नेपाली जनताले रेस्पेक्ट र सम्मान गरेको भर परेको छ त, तर नेपाली जनताको भावना विपरीत तपाईँको सरकार जान थाल्यो भने नेपाली जनता चुप्लाएर बस्छ, एक दिन मर्नु पर्ने मान्छे मर्छ नि, तयार हुन्छ नि मर्नलाई। दुई त्यहाँको सरकार प्रमुख त भाग्यो त, रुदै हिँड्नु पर्यो, रुदै हिँड्नु पर्यो। त्यसो हुँदाखेरि यो अहिले तपाईँले भन्दै गरेको कुरा भनेको अरू केही होइन, 34 वर्षदेखिको जुन आफ्ना लुट धन्दाहरू तपाईँको ले डराइरहेको अवस्था हो, व्यक्तिसँग डराएको अवस्था हो, अरू केही होइन। हजुर, भनेपछि रवि लामिछानेको तपाईँ के सहकारीमा दोषी देख्नुहुन्न त्यसो भए? यस्तो छ, सहकारीमा दोषी छैन भनेर त उनीहरूको त्यो अहिलेको जुन हल्लागिरी संसद सञ्चालक भनिसक्यो त, समितिले भनिसक्यो त, रवि लाजले पैसा लगाएको छैन, रवि लाजले पैसा लगाएको छैन, सहकारीमा ऊ सञ्चालक पनि होइन, उसलाई दोषी देखिएन। भयो चाहिँ के भन्दाखेरि सहकारीबाट गोर्खा नेटवर्कमा 65 करोड पैसा चाहिँ आयो, त्यो पैसा गोर्खा नेटवर्कले खर्च गर्यो, खर्च गर्दै गर्दाखेरि त्यो बेला त्यहाँका चाहिँ ऊ पनि एउटा कर्मचारी थिए, एमडी थिए, एमडी भएको नाताले गर्दा उसले नैतिक जिम्मेवारी लिनुपर्छ, नैतिक जिम्मेवारीको कुरा होइन, एमडी भएको नाताले गर्दा ऊ पनि कार्यवाहीको भागीदार हुनुपर्छ। ए बाबा कसरी हुन्छ त्यो, ए बाबा यताले घुमाएर समाते पनि डाइरेक्ट समाते पनि कानै समाउने हो क्या, चाहना त्यो मात्रै देखियो क्या, त्यो मात्रै देखियो। जस्तो अहिले तपाईँको छवि जोशी जोशीको कुरा आयो, जोशीलाई समातियो, जोशीलाई समातियो, अब त्यसलाई जीविरा खोइ होइन, उनले त बयानमा त रवि र जीविको सङ्गत गर्नु नै मेरो लागि दुर्भाग्य भयो, मैले त खराब मान्छेहरूको सङ्गत गरेछु भन्दैछन् उनी फेरि। अब त्यही त, सबैभन्दा पहिला कुरा भनेको अहिले यो कुरा गर्दा जीवी राईले समातेर ल्याएर जीवी राई मार्फत तपाईँको रवि लामिछानेले पनि आर्थिक रूपमा अपचलन गरेको रहेछ भने होइन, प्रभावमा पारेर नेपाली जनताको तपाईँलाई मनीमै तपाईँको त्यो कटु राखेर त्यो ठगी गर्ने खालको प्रपञ्च रचेको रहेछन् भने त त्यो कानुनले प्रमाणित हुनु पर्यो नि त होइन। कुनै व्यक्तिलाई रिस उठो भन्दैमा फलानु व्यक्तिसँग सम्पन्न फलानसँग फलानु जोडियो, फलानु फलानसँग जोडियो, फलानसँग फलानसँग जोडिएको त्यो कारण दोषी हो त, यो पनि दोषी हो भन्दा पाइएन नि होइन। हो, त्यो कारणले गर्दाखेरि यो त्यति ठुलो इस्यु होइन। जस्तो तपाईँलाई अहिले रवि लामिछानेलाई मात्रै तपाईँको हाइलाइट गराएर लाग्छ कि तपाईँको अहिले दर्जनौँ सहकारी डुबेको छ, अरबौँ पैसा डुबेको छ, रवि लामिछानेको 1 करोड चेक भेटियो भनेर पछि लागेका हुन्छन् यिनीहरू होइन। अथवा रवि लामिछानेले फलानु कम्पनीबाट यतिको सेयर लिएको भनेको र बुझ्यो भनेर पछि लागिरहेको सहकारीको अनुसन्धान गर्दा 87 अर्ब जति
अपचलन भएको हो 87 अर्ब त्यो अपचलन भएको छ 87 अर्ब अपचलन भएको ठाउँमा मतलब छैन कसैलाई काङ्ग्रेस एमालेकै धेरै छ सबै काङ्ग्रेस एमालेकै छन् उनीहरूलाई त्यो मतलब छैन नेपाली जनताको पैसा फसो त्यो पैसा उठ्नु पर्छ भन्ने कुरासँग मतलबै होइन क्या मात्रै मतलब हो रवि लामिछाने सँग यो कुरा त जनताले बुझेको छ त तर अस्ति पक्राउ नपरे पनि अब केही दिनमा उपयुक्त समयमा रवि लामिछाने पक्राउ गर्ने भन्ने कुराहरू बाहिर आएको छ कि रवि लामिछाने पक्राउ पर्ला नभए केही दिनमा सबैभन्दा पहिला कुरा यो सरकारको आयु बचाउनु छ भने सरकारले लङ टर्मसँग जानु छ भने नेपाली जनतासँग बाँकी रहेका ती कार्यकर्तासँग बाँकी रहेका थोरै आशा पनि यो पार्टी सरकारले बचाउनु छ भने त्यो गलत काम नगरे हुन्छ प्रमाणित गर्न सक्दैन प्रमाणितै गर्न सक्दैन दोषी कायम गर्न सक्दैन जेल हाल्नै सक्दैन त लगेर समातेर दुई दिन लडेर छुनेर के ठुलो कुरो हुन्छ पक्राउ गर्नलाई ठुलो कुरो भएन क्या पक्राउ गरेर लडेर दुई दिन चार दिन राखेर के फाइदा हुन्छ भनेको क्या धेरै बेर राख्न त त्यस्तो प्रुफ र प्रमाण हुनु पर्यो नि कानुनले बोल्नु पर्यो नि त्यो कुरा होइन प्रमाणित हुनु पर्यो नि ए बाबा मेरोसँग शासन छ मेरो हातमा प्रशासन छ भन्दैन तपाईँको धरपकड गरेर 200 पुलिस लिएर गएर एकछिन लडेर थुन्ला रे दुई दिन तिन दिन चार दिन थुन्ला रे थुनेर कसलाई फाइदा कसलाई घाटा हुन्छ यहाँ तपाईँको दुर्गा प्रसादलाई थुन्दाखेरि तपाईँको अहिले कतिवटा ट्रक जले हिजो अस्ति कतिवटा सरकारी तपाईँको कार्यकर्ता कार्यालय तोडफोड भए अब अझै हेर्दै जानुहोस् न यही खाएर रहेर कति दिन यो कुरा हुन्छ त्यो राज्यको लागि घाटा होइन ए बाबा कुनै पनि व्यक्तिलाई अनुसन्धान गर्नलाई ऊ एनी टाइम जति बेला तयार छ भन्छ भने उसलाई अनुसन्धान गर्दा त भयो त रवि लामिछानेलाई पक्राउ गऱ्यो भने यो सरकारको दिनगति सुरु हुन्छ ढल्छ सबैभन्दा पहिला कुरो रवि लामिछानेलाई दोषी करार गरेर वास्तवमै दोषी हो भने दोषी प्रमाणित गरेर लाँदाखेरि भने फरक कुरा हो तर राजनीतिक इगो साध्नको लागि नै गरेको हो त सरकार डल्छ उहाँले भने जस्तै कसैको राजनीति जोगाइदिनु भनेर गगन थापा लक्ष्य छ त गगन थापाकै चाहना हो रविलाई पक्राउ गर्नु होइन सबैभन्दा नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो इच्छा चाहना रवि लामिछानेलाई फसाउने नै हो क्या रवि लामिछाने भित्र कसरी हुन्छ यसलाई भित्र छुट्नुपर्छ भन्ने चाहना उनीहरू राखिरहेको छ त यो कुरा देखिएको छ त मार्केट देखेको छैन र लाटोले पनि बुझ्छ कि यो कुरा होइन यो अब जस्तो प्रतिवेदन सार्वजनिक भइसके पछाडि सरकारलाई प्रतिवेदन सार्वजनिक गरिसकेपछि अब एक ढङ्गले कार्यान्वयन गर्न अब समितिले निर्देशन दिएपछि सरकारले पनि त्यो सूर्य थापा नेतृत्वको समितिको जुन ढङ्गको प्रतिवेदन छ त्यसलाई चाहिँ हुबहु कार्यान्वयन गर्ने भन्ने कुरा छ त्यो हिसाबले त रविलाई त अब ढिलो चाँडो पक्राउ गर्ने त देखियो नि होइन कारवाही सिफारिस गर्ने अनुसन्धान गर्ने भन्ने कुरा छ क्या त्यस्तो छ कारवाही सिफारिस गर्ने कसले समितिले उहाँ समितिले समितिको समितिले के आधार बनाएको छ समिति कानुनी मान्यता पाएको छ संसद हो त्यो संसदको त्यो संसद टोलियो सबै त्यो कानुन त संसदले बनाउने होला नि कुनै अहिले गएर समितिले बन्ने त होइन होला होइन अब त्यही समितिले के भन्छ उसलाई दोषी देखिएन भन्छ अनि त्यही सो तपाईँ समितिले फेरि कारवाहीलाई सिफारिस गरियो भन्छ होइन अनि के समितिले कारवाहीलाई सिफारिस गरेमा कारवाही बढाउँछ सिआइबीले त्यसको आफ्नो नीति नियम हुँदैन अनि तपाईँको एउटा समितिले तपाईँको एउटा सिफारिस गर्दैमा अदालतले दोषी करार गर्छ अदालतको आफ्नो कुनै नियम प्रक्रियाहरू हुँदैन त्यसो भएको कारणले गर्दाखेरि अदालतबाट प्रुफ प्रमाणित हुनु नि त अदालतबाट प्रुफ प्रमाणित गर्न सक्छन् नि नसक्ने होइन होइन तर यति कुरा हेक्का रहोस् नेपाली जनताले नियालिरहेका छन् नेपाली जनता अब लाटा छैनन् के साँचो हो के गलत हो नेपाली जनता अब सोझा छैनन् त्यसो हुँदाखेरि हेप्न पाइन्छ पेल्न पाइन्छ मेरो हातमा शासन छ भनेर दम्ब नदेखाए हुन्छ तर पोखराको सूर्यदर्शन सहकारीमा अब द्विपक्ष भयो क्या त्यहाँ कोही चाहिँ अब रवि लामिछानेलाई पक्राउ गर्नुपर्छ अनुसन्धान गर्नुपर्छ भन्ने भयो अर्को पक्ष चाहिँ रवि लामिछाने पक्राउ गर्न पाइँदैन भनेर जनता त्यहाँ बचतकर्ताहरूको नै एक ढङ्गको भिडन्त पर्ने स्थिति देखियो जनतामै छ त जनता एक पा झोला बोकेर भइन क्या झोले जनताहरू छन् त अनि झोले जनताहरूले तपाईँको माथि मालिकले भनेको मान्नु परेन ए त्यो मालिकले भनेको मान्नु परेन जहाँ त्यहाँ गएर रविको विषय त्यहाँ गएर नाराबन्दी लगाऊ भनेर माथि हरि जानु परेन त्यहाँ अहिले तपाईँको यो जुन अहिले त्यो छानबिन समिति को हो त नेपाली काङ्ग्रेस एमाले होइन सबभन्दा प्रमुख रवि लामिछाने सिद्धाउनु पर्छ भन्ने यिनीहरू नै सञ्चालन समिति बनाएर धामी पनि आफै बोक्सी पनि आफै अनि त्यही हो त्यसो हुँदाखेरि यो कुराको तुक छैन अब त्यसो भए सरकारले अब रवि लामिछानेलाई पक्राउ गर्ने आँट गर्दैनन् होला तपाईँलाई के लाग्छ यस्तो छ पक्राउ गर्न आँट त के छ र तपाईँलाई दुस्साहस त गर्न पाइयो नि साहस र दुस्साहस दुईवटा हुन्छ नि होइन तर साहसले सही ठाउँमा साहस हुने हो गलत ठाउँमा गर्ने साहस भनेको दुस्साहस हो साहसले काम फत्ते गर्छ बहादुरी निर्माण गर्छ त्यसले कुनै पनि कुरा गरेर निचोडमा पुग्छ दुस्साहसले जोखिम जोखिम मोल्छ जोखिम अलिअलि पनि बाँकी नेपाली जनतामा रहेको जुन आशा र भरोसा छ नि पार्टीहरूप्रति त्यो पनि घटाउनु हो त्यो पनि कम गर्नु हो त्यो अहिले त तपाईँलाई के अरे कुनै न कुनै मञ्चहरूमा जाँदाखेरि तपाईँको नेपाली जनताले तपाईँको कालो झन्डा देखाएर चोर र स्वर भनेर मुखमा आएछ तथानाम गाली गरेर लखट थाले होइन अब उस्तै परेर घरको गेटबाट बाहिर निस्किन सक्दैन टोयलेट जान सक्दैन टोयलेटमा गएर मान्छेले कराउन थाल्छन् के गर्ने त्यो पनि दिन आउन सक्छ के गर्ने कतिजना गएर थुन्ने
बालन शाहको टी सर्ट लग्यो भनेर तपाईँको अपराधी घोषणा गरेर दसजनालाई थुने यस्तो हो, लाखौँ जनतालाई थुन सक्छ? त्यो कारणले गर्दाखेरि सरकारले सरकारको ठाउँमा बस्नुपर्छ, होइन राजनीतिक दुस्साहस साध्नको लागि र राजनीतिक एउटा तपाईँको एउटा भनौँ वैमनुष्य साध्नको लागि भनेर कुनै पनि व्यक्तिलाई सकाउनको लागि भनेर त्यो प्रपञ्च र त्यो खालको गिद्धे नजर लगाउनु हुँदैन। हजुर, अन्तिममा एउटा मात्रै प्रश्न, जस्तो अहिले अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली लगायतको टोली, परराष्ट्रमन्त्री आर्जु देव राणा पनि बाहिर हुनुहुन्छ, अमेरिका हुनुहुन्छ, राष्ट्रसङ्घको महासभामा भाग लिन उहाँहरू त्यता हुनुहुन्छ, सरकार प्रमुख नै बाहिर हुनुहुन्छ, अहिले कार्यवाहक प्रधानमन्त्रीको रूपमा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह जो नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ, उहाँले अहिले त्यो ढङ्गको जिम्मेवारी सम्हालिराख्नु भएको छ, गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, अब रवि लामिछाना पक्राउ गर्न गएको प्रहरी एकाएक ब्याग हट्नुमा काङ्ग्रेस एमाले बिचकै त्यो एक ढङ्गको भनौँ न सहमति नभएर अब काङ्ग्रेसले चाहेको तर एमाले अहिले हुँदैन है केही अध्ययन गर्नुपर्छ भन्ने हिसाबले त्यो आशय व्यक्त गरेर पक्राउ नभएको होला कि अथवा के होला त्यत्रो तयारी हुँदा हुँदै? तपाईँले जे भन्नुभयो त्यही नै हो, त्यही नै हो, त्यही नै हो। अन्त एमाले चाहिँ रोकिरहेको छ अहिले तत्काल पक्राउ गर्नुहुँदैन, एमाले र काङ्ग्रेसमा अलिक काङ्ग्रेस अलिक बढी नै ए रवि रवि उनीहरूको चाहना र सफलता त्यही हो क्या, त्यो त सबभन्दा ठुलो सफलता हो, सफलता उनीहरूको चाहना सफलता उनीहरूको त्यही लुकेको छ क्या, होइन यो कारणले गर्दाखेरि अनावश्यक दबावको भरमा छन् अहिले पनि तपाईँको गृहमन्त्री, होइन दबाव छ, त्यो कारणले गर्दा यो दबावको माझमा पनि तपाईँको उनीहरूले अब आफ्नो सही डिसिजन गर्ने कुरा उनीहरूको भयो, विरोध गर्ने कुरा राम राम भन्न सकिन्छ कहाँ हाल्न त सक्छ। तर समिति सभापति सूर्य थापाले पनि रवि लामिछाने लगायतका व्यक्तिहरूले राष्ट्रपाका नेताहरूले अब सहकारीको ठगी प्रकरणमा अब रवि लामिछाने आफैले मैले क्लिन चिट पाएको दावी गर्दै गर्दाखेरि रवि लामिछाने त्यसरी भन्न मिल्छ भनेर सूर्य थापा पनि खनिनु भएको छ नि, खनिनु त हेर्नुहोस् त अन्तर्वार्ताहरूमा टेलिभिजन यस्तो छ। सबैभन्दा पहिला कुरा भनेको हिमालयले पनि त अब रविलाई त पक्राउनै चाहेको, अब चौबिसै घन्टा तपाईँको रवि लामिछाने भन्दा बाहेक कुरै आयो नि यहाँ, होइन ती संसदमा रविकै कुरा छ, बाहिर पनि रविकै कुरा छ, मात्रै के छैन रवि दोषी दोषी भएन, त्यसलाई थुन्नुपर्छ, कहिले थुन्ने हो भन्ने खालको चाहना मात्रै छ यिनीहरू, भएकै त्यति मात्रै हो, अरू केही पनि होइन। यति छैन कि जस्तो तपाईँलाई अब नेपाली जनतालाई कुन प्याकेज ल्याउने होला, कुन तरिकाबाट तपाईँलाई नेपाली जनतालाई एउटा तपाईँको एक किसिमको राहत दिने होला, होइन सहकारीमा जुन फँसेको पैसालाई कहाँ लगेर लगानी गरे यिनीहरूले, कुन ठाउँमा गएर यो पैसा फँसेको छ, त्यो पैसालाई कसरी गर्ने होला भन्ने खालको त्यो इन्ट्रेस्ट त्यो चाहना देखिँदैन क्या, मात्रै चाहना जीविरायलाई खोज्ने पनि चाहना देखिँदैन, अरू एबिसी व्यक्ति पनि खोजेको चाहना छैन क्या, मात्रै चाहना के छ रवि लामिछाने, त्यही मात्रै होइन, मात्रै त्यति हो। तर सधैँ यो रवि लामिछाने भनेर पनि त सरकार त लामो समय नजाला नि त, एउटै यस्तो छ। सबैभन्दा पहिला कुरा सरकारको काम त्यो होइन नि, सरकारको काम सरकार त गार्जन हो, अन्यायपरकोलाई न्याय दिने हो, न्याय दिने हो, बचत तमाम बचतकर्ताहरूको जुन बचत फँसेको छ बचतहरूको उनीहरूको एउटा त्यसको एउटा व्यवस्थापन गरिदिने हो, होइन त्यसलाई जुन तपाईँको त्यो फँसेको बचतलाई तपाईँको उठाइदिने हो, होइन अब त्यो खालको राहत प्याकेज दिने हो र नेपाली जनताले तपाईँलाई आशा र भरोसा गर्ने खालको वातावरण बनाइदिने हो क्या। तर यो होइन नि त, तपाईँको खालि तपाईँको एउटा राजनीतिक वैमनस्य साँधेर कुनै एउटा व्यक्तिलाई समात्ने लाने थुन्ने जाक्ने होइन र फलानुलाई थुन्न पाएदेखि मेरो इगो पुरा हुन्थ्यो भन्ने खालको चाहना राखेर हिँड्छ अभिभावकले। बाउले छोरा र छोरीलाई भेदभाव गर्छ, एउटा छोरालाई माइली छोरालाई एउटा जेठो छोरा अर्को गर्न मिल्छ बाउले, तर त्यही भइरह बिहा भएको त्यही छैन। तपाईँलाई सरकार सुरु भएको सरकार सुरु गरेको दुई महिना भएको छैन, दुई खर्ब लोन सपिसक्यो, अनि हेर्नुहोस् त के छ स्थिति। त्यो कारणले गर्दाखेरि जनताको आय आर्जन कसरी बढाउने, अन्याय न्याय परेकाहरूलाई न्याय कसरी दिलाउने भन्नेतिर सरकारको ध्यान छैन, मात्रै ध्यान के छ भन्दाखेरि रवि लामिछानेलाई कसरी फसाउने, दुर्गा प्रसादलाई कसरी फसाउने, बालन शाहलाई कसरी फसाउने, होइन लगायतका युवा पिँढीहरूलाई कसरी फसाउने, नयाँ शक्तिलाई कसरी फसाउने भन्ने मात्रै चाहना बोकेपछि कहीँ भलो हुन्छ? त्यो चाहना के होला, पुरा होला कि सक्दैन नेपाली जनताले? सबैभन्दा पहिला उनीहरूलाई चाहँदै सबै कुरा हुँदैन नि, मैले भने नि यो संसारको सबभन्दा ठुलो पावरफुल भनेको नेपाली जनता हो, नेपाली जनता हो, र नेपाली जनता भनेको तपाईँको एउटा भाडाको भरौटीहरूले खाना पाएकाहरूले अनि त्यहाँबाट केही धुत्न पाएकाहरूले दुई चारजना झोलीहरूले बुरुक बुरु उफ्रिँदैमा हुँदैन नि, निर्णय त नेपाली जनताले गर्छ नि भोलिको दिनमा, त्यो भएर सारा तमाम नेपाली जनताले नेपाली जनता गरेर सर्वे गरेको हो त अहिले पनि, होइन म कुन पानीमा छु मलाई नेपाली जनताले कति मन पराउँछन् भन्ने कुरा गरेर हरेक नेताले गरेर सर्वे गरे हुन्छ क्या। अन्त पनि जानु पर्दैन एउटा सार्वजनिक के अरे तपाईँको एउटा तपाईँको के भन्छ सोसियल मिडियामा गएर आफ्नो पोल गरे आफ्नो विषयमा पब्लिक पोल गरे भयो क्या, त्यहाँबाट थाहा हुन्छ, त्यहाँबाट थाहा हुन्छ म कुन लेभलमा छु, मलाई नेपाली जनताले कुन लेभललाई हेरिरहेका छन् र मैले कहाँ के गल्ती गरेर छु नेपाली जनताले खोजी खोजी भनिदिन्छन् क्या, त्यहाँ त्यो हिम्मत छ, हरेक नेताहरूमा त हिम्मत छ आफ्नो विषयमा एकचोटि गरेर देखाउँछ। दुई तिहाईको सरकार हो नि त्यो, होइन
दुई तिहाईको सरकार त तपाईँको यो अपवित्र गठबन्धनबाट बनेको सरकार त दुई तिहाई के बहु मात्रै भए पनि के फर्क होइन, दुई तिहाई भए पनि एक तिहाई भए पनि जेसुकै भयो नि, सरकार सरकारको काम गर्नु पर्यो क्या होइन। यो अहिले जुन तपाईँको अहिले रविको विषयमा कुरा उठाउँदै गर्दाखेरि ठिक छ, रवि दोषी लड्छु न त, नाटक किन गरिरहेको यो दुनियाँ नेपाली जनताको हाम्रो काम छैन, अरू हाम्रो नाटक चाहिँ यिनीहरूको नाटक सुनेर बस्ने मात्रै हाम्रो काम हो त हो। त्यो कारणले गर्दाखेरि यो नाटकलाई सरकारले बन्द गरे हुन्छ, बन्द गरे हुन्छ होइन, सरकारले नाटक बन्द गर्ने, सरकारको आफ्नो काम के हो त्यो कामलाई निरन्तर रूपमा अघि बढाउने। हस्, महत्त्वपूर्ण संवादको लागि हस्।